गरिरहेको छु र आज यस नेचर हाउस इन्टरनेसनल कम्पनीमा केही समयदेखि अगाडि केही प्रडक्टहरू युज गर्दै साथीभाइलाई सेयरिङ गर्दै अगाडि बढिरहेको छु। यसै गरी आज हाम्रो कार्यक्रम एकदमै ढिला भएको छ। यस कारणले प्राविधिकका कारणले आज एकदम 12:30 बजे भन्ने मिटिङ आज 3 बजे लागिसकेको छ। हामी 67 जानुपर्ने हुन्छ र आज म यस कम्पनीको प्रोफाइलको बारेमा केही आफ्ना वक्तव्यहरू बताउनको लागि म स्टेजमा निम्ताउन चाहन्छु। रामदास पहिले हामी राष्ट्रिय गानबाट सुरु गर्न चाहन्छौँ। भइसक्यो। त्यसै गरी अब ढिलाइ नगरी हाम्रो प्रोफाइलको बारेमा रामदास सरलाई यस स्टेजमा निम्त्याउन चाहन्छौँ। उहाँको लागि एक जोरदार तालीले सम्मान गर्छु। धन्यवाद। आजका यस कार्यक्रम सञ्चालक लीला सरलाई सर्वप्रथम म आफ्नो परिचयबाट, किनभने हामी आज कम्पनीको ड्युटी हप्ताको 7 दिन हुन्छ। 6 दिनको ड्युटीलाई हामीले काम गरेर आज आराम गर्ने समय अथवा आफ्नो आफन्तहरूसँग भलाकुसारी गर्ने समय अथवा कसैलाई समय गोवामा अथवा फर्नेसमा अथवा कुनै पार्कमा दिने समयलाई छुट्याएर आज हाम्रो कुनै सरहरू अथवा साथीबाट इन्भाइट गर्नुभयो। उहाँ सरहरूले त्यो इन्भाइटलाई अथवा त्यो निमन्त्रणलाई स्वीकार गरेर आज यस हलसम्म आउनुभएको छ। सर्वप्रथम उहाँ जुन व्यक्ति यस हलमा आउनुभएको छ त्यो निमन्त्रणा स्वीकारेर सर्वप्रथम उहाँलाई धन्यवाद जोड्न चाहन्छु। पक्कै पनि हो आज हामी राष्ट्रिय गानबाट सुरु गरेर पक्कै पनि एउटा राष्ट्रसँग सम्बन्धित रहेको छ यो कम्पनी र हल्का हजुर हाम्रो सञ्चालक सरले बताइसक्नुभएको छ। किन भन्दा हामी स्वास्थ्यसँग रहन जरुरी छ। सबभन्दा पहिला स्वास्थ्य, जबसम्म स्वास्थ्य छ तबसम्म मात्रै हामी ड्युटी गर्न सक्छौँ। अहिले हामी प्रवासमा छौँ। यदि हामीसँग स्वास्थ्य सही छैन भने हामी ड्युटी गर्न सकिँदैन। त्यो हामीले जानकारी कुरो हो। यहाँ आउनुभन्दा अगाडि केही समय अगाडि एकजना साथी सुतिराख्नु भएको थियो। सबैले पहिला आउने साथी देख्नु भएको थियो। किन भन्दा आज उहाँको स्वास्थ्य ठिक थिएन। चाहँदै पनि उहाँ आज यस मिटिङमा बस्न सक्नु भएन। किन भन्दा उहाँको स्वास्थ्यको कारणले गर्दा। यदि उहाँको स्वास्थ्य ठिक भएको आज अमूल्य समय अथवा यो कम्पनीको बारेमा के रहेछ त भन्ने कुरा पक्कै पनि बुझ्नुहुन्थ्यो। त्यसै गरी आज कार्यक्रम ढिलो भइसक्यो। सरले भनिसक्नुभयो म धेरै भूमिका नगरिकन, किन भन्दा यस कम्पनी स्वागत नेचर हब इन्टरनेसनल भनेर यहाँ हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ। यस कम्पनीको नाम रहेको छ नेचर हब, कतारको हबमा ग्लोबल WLL, नेपालको हबमा नेपालमा
नेचर हब इन्टरनेसनल। त्यस्तै गरेर हाम्रो देशमा भनौँ न हाम्रो यस कम्पनी 7वटा राष्ट्रसम्म रहेको छ। सिङ्गापुरमा हेडक्वार्टर सिङ्गापुरमा रहेको छ, क्षेत्रीय कार्यालय मलेसिया, त्यसै हङकङ, तपाईँको कतार, दुबई र इन्डिया। लगभग 7वटा देशमा एकै ठाउँमा एकै समयमा मलेसियामा ठुलो कार्यक्रम गरेर ठुल्ठुला सेलिब्रिटीहरू, ठुल्ठुला यस कम्पनीका बिजनेसहरू, यस कम्पनीका पार्टनरहरू मिलेर यस कम्पनीको स्थापना भएको थियो 2019 अगस्त 11 तारिकदेखि। र यस कम्पनीमा काम गर्ने जुन यस कम्पनीमा दक्ष व्यक्ति एसियन पर्सनल हुनुहुन्छ, यस कम्पनीको दक्ष व्यक्तिहरू हुनुहुन्छ। र यस कम्पनीले स्वास्थ्य सँगसँगै होइन यसको मुख्य भूमिका रहेको छ। यसको परिकल्पना के रहेको छ भन्दा उत्पादन सर यो त्यति मिले छैन क्या त्यो भन्दा पहिला किन भन्दा यस कम्पनीमा दक्ष रहेका व्यक्तिहरू छन् भने र हामीले गर्नुपर्ने कार्य हामी स्वास्थ्य सँगसँगै होइन स्वास्थ्य सँगसँगै यस कम्पनीका हरेक व्यक्तिले हरेक ठाउँमा हरेक चिजहरू चाहिँ यो कम्पनीमा सहकारी गरिरहेको छ। र यस कम्पनीको उत्पादन गर्ने कम्पनी रहेको छ। यस कम्पनीको परिकल्पना रहेको छ। र यस कम्पनीको उत्पादन साझेदारी तपाईँको र समझदारी रहेको छ। नेचर हब र गुप्ती टी स्टेट रहेको छ भने र यस कम्पनीलाई सहयोगी साझेदारी रहेको छ गोर्खा ग्रुप अफ कम्पनी र रहेको यस कम्पनीको सहकारी गरिरहेको छ। र यस कम्पनीको मेन उद्देश्य के त परिकल्पना जति पनि नेपालमा चढिरहेका जडीबुटीलाई होइन स्वास्थ्य सौन्दर्य उच्च गुणस्तरीय जीवन र आर्थिक समृद्धिको लागि उपलब्ध स्रोत साधनको समूह गठन गरी होइन गरी हिमाली क्षेत्रका जति पनि हिमाली क्षेत्रका जडीबुटीहरू छन् सबै किसानीहरूसँग सहकार्य गरेर हाम्रो नेपालमा किसानीहरूसँग सहकार्य गरेर त्यसलाई एक पोस्ट जम्मा गराउने र ती जडीबुटीलाई एउटा कुनै के सामानहरूबाट बन्छ त होइन त्योबाट चाहिँ यहाँ अगाडि देखिनु भएको छ ती सामानहरूलाई उत्पादन गर्ने र यस कम्पनीको लक्ष्य रहेको छ ती पूर्ण गर्नु जस्तो कि एक चिज भन्छ र सबै समुदायलाई आर्थिक विकासलाई पुष्ट गराउनको लागि हामीले युज गर्ने र अरूलाई पनि युज गराउनुपर्छ भन्ने एउटा यसको ठुलो लक्ष्य रहेको छ। नेक्स्ट यस कम्पनीको र यस कम्पनीले 4वटा भागलाई विभाजन गरेको छ। हामी हाम्रो जीवनमा भोगी आउने कुराहरू 4 भागमा रहेको छ। एउटा रहेको छ स्वास्थ्य। सबभन्दा पहिला स्वास्थ्य राम्रो जरुरी छ। स्वास्थ्यसँग हामी सुन्दरता पनि हुन जरुरी छ होइन र यदि हामी राम्रो भयो भने किन भन्दा बिहान उठ्नुभन्दा अगाडि मुख धोएर आइसकेपछि ट्याक्कै एउटा मुख हेर्ने अथवा ऐना हेर्ने चलन छ नि किन हामी कतिको राम्रो छ भने सुन्दरता पनि जरुरी छ किन हामीले खाइरहेको खाना स्वास्थ्य जरुरी छ र सौन्दर्य सँगसँगै हामी कस्तो खाना खाइरहेछौँ पौष्टिकयुक्त खाना छ कि छैन त्यस विषयलाई पनि यस कम्पनीले समेटेको छ भने र हाम्रो दैनिक रूपमा युज गर्ने चिजहरू त्यो व्यक्तिगत हेरचाह गर्ने चिजहरू पनि यी 4 चिजलाई चाहिँ कम्पनीले समेटेर अगाडि बढिरहेको छ। देख्छ र यस कम्पनीमा उत्पादन गरेका प्रोडक्टहरू हर्बल थेरापी रूपमा काम गरिरहेको छ। अब कस्तो प्रकारले कस्तो भन्दाखेरि हाम्रो शरीरको पुरै बोडीलाई एउटा निर्मलीकरण भन्छ। कतिपय चिजहरू हामीले सामान्य युज गर्छौँ युज गरेपछि हरेक चिजबाट कहिले दिसा पिसाब होइन हरेक चिजहरूबाट हाम्रो बाहिर निस्किरहेको कोही हामीले मिनरल भन्ने हुन्छ एउटा तत्त्व हुन्छ थोरै मात्रामा भएको हुन्छ तर खाना धेरै भयो भने हामीले कुनै चिजहरूबाट बाहिर निस्केर हुने निर्मलीकरण गर्छ भने र एउटा सफाइ अथवा क्लिन गर्ने काम गर्छ र सन्तुलन किनभने हामीले खाइरहेको खानालाई धेरै खानाहरू भित्र जति चाहिने आवश्यक पर्ने चिजहरू त्यहाँ आफ्नै शरीरलाई राखेर बढी चिजहरू विभिन्न तरिकाबाट पसिनाबाट गानीगुटीबाट धेरै तरिकाबाट बाहिर निस्कन गर्छ र पोषण र पुनः ताजगी पुरा शरीरलाई हावागुडीको लागि बस्नु शरीर यस तरिकाले काम गरेको छ। हर्बल थेरापी यो तरिकाले अब के काम गर्छ भनेर अहिले यहाँ प्रोडक्टको बारेमा आउँछ र यस कम्पनीको अब यही रहेको छ। यस कम्पनीले अब प्रोडक्टको बारेमा दर्शक हुन्छ र अब यी प्रोडक्टमा कस्तो खालको कुन तरिकाले काम गर्छ त यो भएको एउटा कम्पनी एउटा तपाईँ हुनुहुन्छ तपाईँको नाम के हो त
भन्ने कुरा यो कम्पनीको एउटा परिचय हो। कम्पनीले एउटा प्रोडक्ट उत्पादन गर्छ, हामीले प्रोडक्ट युज गरेर होइन, हामीले कस्ता प्रोडक्टहरू कस्तो कुन चाहिँ कस्तो तरिकाले युज गर्ने भन्ने कुराले हाम्रो अग्रज साथीले बताइहाल्नुहुन्छ। यति भन्दै समय मिल्यो भनेपछि फेरि पक्कै पनि आफ्नो अनुभव त्यो कम्पनीमा आबद्ध भएपछि मैले गरेका अनुभवहरू पक्कै पनि सेयर गर्ने मौका सरले दिनुहुनेछ, किनभने आज हाम्रो समय कम्ती छ, कार्यक्रम ढिलो भएको छ भन्दै मेरो आफ्नो शिक्षणलाई यहाँ अन्त्य भएको घोषणा गर्दै नमस्कार। धन्यवाद। सरले कम्पनीको प्रोफाइलबारे बताइसक्नु भएको छ। कम्पनी कहिले सुरुवात भएको र कहिले स्थापना भएको उहाँले भनिसक्नु भएको। अगस्त 11, 2017देखि स्थापना भएको थियो भनेपछि अगस्त 11, 2019मा विश्वव्यापी रूपमा आधारित सञ्चालन भएको थियो र यसको ऐन 2074देखि तथा नियमावली 2076 असार 17देखि 2077 र जुन 1, 2020मा विश्वव्यापी रूपमा सञ्चालन भएको थियो भने आज उहाँले पनि एकदमै राम्रोसँग प्रोफाइलको बारेमा बताएर जानु भएको छ। उहाँलाई एक जोरदार तालीको त्यसै गरी हाम्रो ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र प्रोडक्टको बारेमा हाम्रो एकदमै हुनार लिडर हुनुहुन्छ प्रोडक्टको बारेमा सुनबहादुर गुरुङ सरलाई यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँको लागि एक जोरदार ताली। नमस्कार, सबैजना सञ्चारमा हुनुहुन्छ नि। आज हामी सर्वप्रथम त मेरो नाम सुनबहादुर गुरुङ हो। मेरो घर चाहिँ धादिङ जिल्ला। विगत म 2000 सालदेखि यो कतारमा एउटा कम्पनीमा कार्यरत छु र हामीले चाहिँ मेरो अपलाइन हुनुहुन्छ अमर गुरुङ सर, उहाँलाई पनि एकदम जोरदार ताली। र यो कम्पनीमा हामीसम्म ल्याइदिने हाम्रो जीवराज सर त्यसै गरी हाम्रा जति पनि हाम्रो सकारात्मक सोच र हामीले पनि नेपालमा अथवा नेपाल बाहिर केही गर्नुपर्छ भन्ने जुन सोच र अभियान लिएर हामी समूहलाई पुर्याउन सक्ने हाम्रा एकदम सकारात्मक सोचका धनी व्यक्ति हुनुहुन्छ जीवी राईलाई एकदम जोरदार तालीले स्वागत गर्न चाहन्छु। त्यसै गरेर हामी समूहमा आज जति पनि यस होलमा तपाईँलाई इन्फर्मेसन दिनुभयो अथवा हामीले पनि केही गर्नुपर्छ र यही सोचलाई केही बदल्नुपर्छ र हामी पनि अगाडि बढ्नुपर्छ। हामी मात्र किन अर्काको श्रमिक गुलामी गर्ने र हाम्रो पनि देशको प्रोडक्टलाई उहाँहरूलाई पनि खुवाएर पनि हाम्रो प्रोडक्टको पनि गुलामी बनाऊँ भन्ने हाम्रो जुन सोच र अभियानले हामी गर्दाखेरि आज तपाईँ हामीलाई थाहा भएको कुरा हो। हेर्नुहोस्, चाइनाले सबै ठाउँमा उनीहरूले क्याप्चर गरिसक्यो। यदि चाइनाले पनि यस्तै हामी जस्तै जागिर खोजेर हिँड्न थाल्यो भने हामी जस्तालाई सायद यो संसारभरिमै काम पाउँदैन होला थियो होला, किनभने उहाँको पपुलेसन सुन्दाखेरि हामी त्यसै पनि तर्सिन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि आज चाइनाले हेर्नुहोस् त तपाईँको टोइलेटदेखि लिएर हामीलाई युज गर्नेदेखि लिएर फ्याक्ट्रीसम्मको बनाइसकेका छौँ हामी, हो कि होइन? त्यो भएर चाहिँ हामीले पनि केही गर्नुपर्छ र हामी पनि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भनेर जुन अभियानले हामी अगाडि बढिरहेछौँ। र जति पनि आज यो हलमा नयाँ हुनुहुन्छ यसो हात उठाइदिनु होला भन्न पनि चाहन्छु। कोही नयाँ व्यक्ति हुनुहुन्छ? ल, धन्यवाद। उहाँलाई पनि एकदम जोरदार तालीले स्वागत गरौँ। र आज तपाईँहरूलाई जुन व्यक्तिले भन्नुभएको छ उहाँहरूले तपाईँहरूले चाहिँ केही गर्नुपर्छ, सोचलाई हामीले बदलेर अगाडि बढ्नुपर्छ भन्ने जुन सोचले तपाईँहरूलाई भन्नुभएको छ उहाँहरू तपाईँहरूको अपलाइन हुनुहुन्छ, उहाँलाई पनि एकदम जोरदार तालीले स्वागत भन्न चाहन्छु। र अब म ढिला नगरिकन मैले पनि अब भर्खरै यस प्रोडक्टहरू हल्का युज गर्दै जाँदाखेरि मैले पाएको फाइदाहरू पनि भन्न चाहन्छु। किनभने यो प्रोडक्टहरू एकदम राम्रो छ। किनभने अब हामीले धेरै जस्तो देशहरूको प्रोडक्टहरू युज गर्यौँ, हो कि होइन? युज गर्दाखेरि
अब हामी नेपाली कमसेकम 4 लाख भन्दा माथि होला यहाँ, होइन र? कतारमा 4 लाख जनाले एकचोटि थुक्यो भने अब जस्तै हामीले कोलगेट युज गर्छौँ, पेप्सोडेन्ट 4 लाख नेपालीले एकचोटि थुक्यो भने 4 जना गयो कहाँ गयो? अर्काको देशमा गयो नि, रोजगारी पनि अर्कै देशमा पायो। तर यदि हामीले सकारात्मक सोच लिएर अगाडि बढ्यो भने हाम्रै यही प्रोडक्ट अथवा यही कोलगेट हामी 4 लाख नेपाली भन्दा 50,000 जनाले मात्रै बिहानको एकचोटि युज गरेर मात्रै थुकिदियो भने हाम्रो देशमा के हुन्छ? समृद्धि बढ्छ र हाम्रो किसान दाजुभाइले रोजगारी पाउँछ कि पाउँदैन? हामीले हिजोको दिनमा धेरै कम्पनीहरूमा काम गरेर हिँड्यौँ, झोला पनि बोकेर हिँड्यौँ, तर त्यो कम्पनीहरू हामीलाई के फाइदा भयो त भन्दाखेरि विगतमा केही फाइदा भएन। पैसा दिए अर्कै देशमा गयो, रोजगारी पनि अर्कै देशमा पायो, हामी त जहाँको त्यहीँ भयो, हो कि? त्यो भएर चाहिँ ढिला नगरिकन यो चिन्नुहुन्छ, यो ग्रिन टी हो कि होइन? यो ग्रिन टी भनेको तपाईँको चाहिँ इलामको उच्च ठाउँमा एकदम शुद्ध ठाउँमा बनेको छ, यसको उत्पादन गरेको छ र यो ग्रिन टी पिउनाले चाहिँ हामीलाई शरीरलाई धेरै फाइदा चिजहरू दिइरहेको छ र भइरहेको पनि छ। जस्तै यो ग्रिन टी पियो भने हामीलाई ग्यास्ट्रिक जुन सुगर भएको मान्छेहरू चाहिँ धीरे धीरे कन्ट्रोल गर्दै जान्छ। यो होइन कि अहिले भर्खर खाएर भोलि खाएर हुने कुरो होइन। यहाँ रक्त चिनी मात्रै नियन्त्रण गर्न छ। यो सधैँ पियो भने जुन चिनी रोग भएको मान्छेहरूलाई पनि थोरै नियन्त्रण गर्छ। र दोस्रो कुरो तपाईँको पाचन सुधारमा, जस्तो मेन भनेको हाम्रो यो पेट हो। पेटले हामीले पचाउन सक्यो भने हाम्रो शरीरलाई राम्रो कुरा हुने हो। मेन भनेको यो हो। यदि यो नै ठिक भएन भने हाम्रो शरीरलाई ठिक हुँदैन। त्यो भएर चाहिँ यसले चाहिँ पाचन क्रिया जुन हामीले खाइरहेको केमिकल चिजहरू चाहिँ यसले चाहिँ बिस्तारै बिस्तारै रिलिज गरेर फाल्ने गर्छ। जस्तो पानीको फिल्टरमा पानीमा हामीले फिल्टर राख्छ नि, के पानी एकैचोटि आउँछ? आउँदैन नि हो। त्यो पानीलाई फिल्टर गरेर बिस्तारै जान्छ हो। तपाईँको बडी पनि कस्तो छ? सपोज म भन्न चाहन्छु भने जस्तो यो भित्ता तपाईँको एकैचोटि भत्कियो भने हामीले बनाउन कति दिन लाग्छ? कमसेकम 3-4 दिन 5 दिन लाग्छ नि। तर तपाईँको यत्रो दिवार भत्कियो भने तपाईँले एकै घन्टामा रिपेयरिङ गर्न सकिन्छ हो। सेम तपाईँ हाम्रो मान्छे त एउटै हो, तर त्यो भित्र चाहिँ टोक्सिनहरू कतिको घेरिराखेको छ। त्यो धेरै बेला टोक्सिनहरू छ भने यसले कमसेकम तपाईँलाई लगातार 1 साल जति पिउँदाखेरि नि तपाईँको धीरे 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 बिस्तारै फाल्छ। यदि तपाईँको भर्खरै सुरुवात भएको छ भने तपाईँको महिनाभरि पनि काम गर्छ। यसले चाहिँ यस्तो चिज हो। र मैले भोगेको कुरा चाहिँ जस्तो मेरो यो एकदम हात दुखिरहेको थियो पहिला 1 महिनाभन्दा बढी नै। ल ठिक छ। त्यो भएर चाहिँ अब यसमा चाहिँ तपाईँको यो पियो भने आँखाको जुन हाम्रो मधुरोपनहरू हुन्छ नि, आँखाको एकदम कमजोरीहरू पनि यसले पनि यो नसाभित्र चाहिँ यसले राम्रो काम गर्छ। र त्यसै गरेर तपाईँको चाहिँ ग्यास्ट्रिक, यदि ग्यास्ट्रिक छ भने यो त्यो व्यक्तिले चाहिँ बराबर निरन्तर दिनमा 3 चोटि अथवा तपाईँहरू चाहिँ टाइम पाएन बिहान बेलुका पिए पनि यसलाई चाहिँ राम्रो तरिकाले तपाईँको ग्यास्ट्रिकलाई बिस्तारै बिस्तारै यसले पनि ठिक गर्न सक्छ। र शरीरको जुन जस्तो अब हामीलाई कसैलाई चिलाउने रोग पनि हुन्छ होइन? किन भन्दाखेरि तपाईँको कि छालाको समस्याले हुन्छ कि तपाईँको रगतको समस्याले हुन्छ। यदि यो बारम्बार पियो भने हामीले चाहिँ जुन तपाईँको एलर्जीहरू सम्बन्धित जुन रगतबाट हो भने तपाईँको चाहिँ बिस्तारै बिस्तारै यसले फिल्टर गरेर फाल्ने काम गर्छ। र यसले चाहिँ कलेजोहरूलाई चाहिँ एकदम सेफ्टी गर्ने काम गर्छ। यो चिजहरू राम्रोसँग पियो भने यो चाहिँ एकदम अर्गेनाइज छ। यो यसको नाम हो मसाज ओइल। यो मसाज ओइल चाहिँ तपाईँहरू के हुन्छ भन्दा चाहिँ यसले चाहिँ जस्तो यो घोडाहरू दुख्ने, यो जोइनहरू दुख्ने, जस्तो तपाईँको यो औँलाहरू दुख्ने यस्तोहरू छ भने तपाईँको चाहिँ हल्का धेरै मालिस गर्ने होइन, हल्का यसमा चाहिँ पम्प छ, यसमा छिरछिर लगाएर टक्क हल्का दल्ने। यदि तपाईँले चाहिँ त्यसमा अझै तोरीको तेल हल्का मिसाएर तपाईँले फिट गरेर लगाउनु भयो भने तपाईँको जोइनहरूलाई एकदम राम्रो काम गर्नेछ अहिले। त्यसै गरेर हर मान्छेलाई एकदम राम्रो बन्न चाहना हुन्छ नि हैन? जस्तो आँखामा अथवा यो जस्तै अनुहारमा केही दाग नआओस्, एकदम चिल्लो देखोस्, अरूले हेर्दा एकदम ब्युटी देखोस्, हैन र? त्यो भएर चाहिँ यो याक मिल्क साबुन हैन तपाईको चाहिँ यसको के गुण छ भन्दाखेरि तपाईँ हामीले चाहिँ युज गर्यो भने
यो होइन कि यसमा चाहिँ तपाईँको एकदम शुद्ध छ, कुनै अरू केमिकल चिज मिलाएको छैन, यसमा बोसहरू केही युज गरेको छैन, एकदम शुद्ध यो यहाँको मिल्क हो, दुधबाट चाहिँ बनेको यो एक मिल हो। त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई युज गर्दाखेरि चाहिँ टक्क लगाएर चाहिँ अनुहारमा दलेर चाहिँ कमसेकम 5-6 मिनट चाहिँ त्यो राख्नुपर्छ। यो तपाईँको उतिखेर धुने होइन, जस्तो अरू साबुन तपाईँले लगायो भने त्यो चिला जस्तो हुन्छ, त्यतिखेर राख्यो भने, तर योले चाहिँ केही पनि हुँदैन। यसले चाहिँ तपाईँको राख्यो भने झन् अझै तपाईँले साबुन नलाग्दा देख्छ तपाईँको त्यो डन्डीफोर बिथरा अनि यस्ता दागहरू चाहिँ के त्यो भएर चाहिँ तपाईँले त्यो तरिकाले युज गर्नुहोस् होइन। हुन त अब तपाईँको गोरो मान्छे पनि धेरै गोरो देख्यो के हुन्छ, त्यसलाई राम्रो देख्दैन नि त, त्यसमा चाहिँ खुन्न भएको देख्छ एकदम। यसले चाहिँ के गर्छ भने तपाईँको एकदम चिकनापन ल्याउँछ क्या, एकदम मुलायम चिज ल्याउँछ, त्यसमा चाहिँ अनुहारलाई एकदम राम्रो गर्छ। यो भनेको खालि मुखलाई धुने हो। यो भनेको तपाईँको ग्रिन निम सोप, यो चाहिँ जडीबुटीले बनेको हो। यो चाहिँ तपाईँको जस्तो तपाईँको एलर्जीहरू छ भने यो होइन कि आज लगाउँदा भोलि जाने चाहिँ होइन है, कमसेकम 4-5 महिना तपाईँले कन्टिन्यू चाहिँ युज गर्नुपर्छ। जस्तो अरू कम्पनीको साबुनहरू युज गर्दा हामीले घाउहरूमा लगाउन मिल्दैन भने यो चाहिँ एकदम घाउमा लगाउनु मिल्छ यो साबुन। त्यो भएर चाहिँ तपाईँको यो बारम्बार तपाईँले लगाउनु भयो भने तपाईँको जिउ गनाउने, काखी गनाउने यस्तोहरू तपाईँको बिग्रेर आउन दिँदैन यसले चाहिँ। तर यो पनि युज गर्नु तरिका तपाईँको कमसेकम 5 मिनट बडीमा राख्ने, किन भन्दाखेरि तपाईँको जुन भित्रको यो हाम्रो यो रङहरू छ नि त्यो रङभित्र जानु पर्यो। यो भने कि अहिले भर्खरै लगाएर अहिले भर्खरै तपाईँले चाहिँ पखाल्ने चाहिँ होइन, कमसेकम त्यो तरिकाले यो युज गर्नु पर्यो है त। 5 मिनट म्याक्सिमम 5 मिनट। र यो ग्रिन टी मर्निङ फ्रेस यो पनि सेम त्यही नै हो, यो पनि युज गर्ने तरिका त्यस्तै नै हो। तर यसमा चाहिँ तपाईँको निमको पत्ताहरूले बनेको छ होइन। निमको पत्ताहरू जस्तो अब हामीले प्रेसर हाई भयो भने तपाईँको निम पत्तर खाँदा नै तपाईँको ठिक हुँदै जान्छ नि, यो भनेको धेरै खाने होइन, जे चिज पनि लिमिट छ। यो साबुनको यस्तोहरू गुण छ होइन। हामीले के गर्नु पर्यो भने अलिकति सोच मात्रै बदल्नु पर्यो क्या। हिजो हुन त हामीले हिजोको दिनमा त साबुन त लगाइरहेकै थियो, युज गरिरहेकै थियो, तर हाम्रो यस्तो ओरिजिनल चिजहरू लगाएको थिएन। त्यो भएर चाहिँ कमाउनु एकदम गाह्रो छ, बचाउनु त्योभन्दा धेरै गाह्रो छ। किन भन्दाखेरि हामीले कमाउँदै गरिरहेछौँ, कमाउँदाखेरि जति पनि हामीले केमिकल युज गरिरहेछौँ, केमिकल युज गर्दै जाँदै बिस्तारै टक्सिन भइरहेछ, अनि बिस्तारै मेडिकल गएर हामीले पैसा फ्याँकिरहेछ हो कि होइन। त्यो भएर चाहिँ त्यसको लागि जस्तो उदाहरणलाई हामीले साइडमा जानुभन्दा पहिला किन सेफ्टीको हातमा ग्लभ्स लगाउने, किन आँखामा लगाउने, किन हेलमेट लगाउने त, पछि ठोकेर मात्रै लगायो भने हुन्थ्यो त हो कि होइन। हो सेम यो चिज पनि त्यस्तै हो तपाईँको बडीको लागि। तपाईँ तन्दुरुस्त भयो भने तपाईँ हामीले राम्रो कमाउन सक्नुहुन्छ, यति हामीसँग पनि तन्दुरुस्ती भएन त कमाउन सक्दैन नि। हो त्यसको लागि चाहिँ यस्तो चिजहरू युज गर्नु पर्यो है त। यो टुथपेस्ट हामीले डेली टुथपेस्ट त युज गर्छौँ नि, अरू कम्पनीको त युज गरेर आएकै थियो हिजोको दिनमा होइन। तर हेर्नुहोस् त यो कतिको चिटिक्क हाँसिरहेछ। त्यो भएर चाहिँ यो भनेको एकदम शुद्ध हाम्रो नेपालको जडीबुटीले बनेको चिज हो। त्यो भएर चाहिँ हामीले सही तरिकाले युज गर्यो भने तपाईँको यो दाँतको गिजाहरू तपाईँको जुन जस्तो अब हामीले घोर्दै जान्छौँ गर्दाखेरि तपाईँको त्यो दाँतको नसाहरू सानो सानो हुन्छ नि, त्यो नसाहरूले गर्दाखेरि हाम्रो चिसो पानी पिउँदा सिरिङ सिरिङ गर्ने, कतिलाई याद छ कि हामीले कहिले चिसो पानी खाँदा दाँत सिरिङ सिरिङ गर्छ नि। हो त्यो किन कमी कमजोरी भन्दा हामीले जे चिज पनि युज गरेर केमिकल चिज युज गरेका छौँ क्या अहिले। त्यो भएर चाहिँ हामीले यो शुद्ध चिज युज गर्यो भने तपाईँको यो गिजा पाक्ने अथवा सुन्निने, तपाईँको सास गनाउने, तपाईँको त्यस्तो समस्या छ भने यसले बिस्तारै बिस्तारै हटाउँछ यो कोलगेटले। त्यो पनि तपाईँको यो गाँच आउँछ, गाँच चाहिँ फाल्ने होइन, कमसेकम 5 मिनट जति राख्ने, 5 मिनट मुखभित्र राखेपछि त्यो गाँचले चाहिँ तपाईँको भित्रलाई चाहिँ एकदम राम्रो काम गर्दै जान्छ बिस्तारै बिस्तारै। त्यो भएर चाहिँ यो चिज युज गरेर त्यो तरिकाले युज गर्नु पर्यो है त। र सबभन्दा अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सोच बदल्नु पर्यो। सोच बदल्यो भने केही पनि काम छैन। यदि हामीले हिजोको दिनमै अब यस्तो प्रोडक्टहरू हाम्रोमा आएको थियो भने अहिलेको हामीले पाए हामी गर्व गर्छौँ। कतिपय मान्छे तिम्रो नेपालको प्रोडक्ट के छ त, तिमीहरूमा के छ त भन्दाखेरि हामीले नि अहिले कमसेकम त हामीले नि यस्तो यस्तो प्रोडक्ट छ तपाईँले युज गर्नु भने मैले कति 10-12जनालाई अरू देशको मान्छेलाई दिइरहेको छौँ। अब तपाईँको हेर्नुहोस् यो कम्पनीको तपाईँको त्यसै पनि यिनीहरूले ल्याएको होइन। हेर्नुहोस् तपाईँको हालाले सर्टिफिकेट दिइसकेको छ होइन। तपाईँको नेचरको गुप्त टीहरू
यो चाहिँ एकदम सर्टिफिकेट पाएर चाहिँ यो प्रोडक्ट चाहिँ बाहिर देशमा ल्याउन सकिन्छ। त्यसै हामीले ल्याउन सकिन्न। त्यो भएर चाहिँ यो चाहिँ अब तपाईको हेर्नुस् यो तरिकाले गर्दै जाँदाखेरि तपाईको चाहिँ टीईएस भन्ने बोनसहरु पनि दिने रहेछ कम्पनीले हैन। त्यो भएर चाहिँ हामीले यो सिस्टमहरु बुझ्यो भने अलिकति सोच मात्रै बदल्यो भने मैले अघि नै भने नि कमाउनु त अति गाह्रो छ, बचाउनु त्यो भन्दा धेरै गाह्रो छ। त्यो भएर चाहिँ यदि हामीले यो कम्पनीको बारेमा राम्रो तरिकाले बुझेर गर्नुभयो भने अथवा तपाईले सोच बदल्नु भयो भने तपाईले 1 साल हैन 2 साल तपाईले 5 साल जति कन्टिन्युज गर्नुभयो भने सकभर तपाईँ हामीले चाहिँ आफ्नो लागि पूर्ति गर्न सकिन्छ। अब हामी 15-20 वर्ष भइसक्यो नोकरी गरेको, यदि हामीले नोकरी मात्रै गरेर हाम्रो जुन क्षमताहरू छ, जुन हामीले सोचेको सपनाहरू छ कहिले पनि पुरा हुन सकेको छैन। यदि हामीले चाहिँ एक्लैले गर्दाले चाहिँ काम गरेर कहिले पनि हुने होइन। तपाईको टिमवर्क एउटा भयो भने तपाईँ हामीले चाहिँ मिलेर गर्नुभयो भने सायद तपाईँ हामीले सोचेको सपना पनि पुरा हुन सकिन्छ यस माध्यमबाट। त्यो भएर म चाहिँ अब जानेको मैले यति हो। त्यो भएर चाहिँ 2-4 शब्द मैले बोल्दै जाँदाखेरि तपाईहरुकोमा केही कमी कमजोरी भयो भने माफ गरिदिनु होला भन्न पनि चाहन्छु। मेरो 2 शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद सुनवार सर। उहाँले प्रोडक्टको बारेमा पुरा आफ्नो केही भनाइहरू जाने बुझेका कुराहरू प्रश्नसँग बुझाएर जानुभएको छ। उहाँको लागि एक जोरदार ताली गर्न चाहन्छु। यो प्रोडक्ट एकदमै नेचर हाम्रै आफ्नै देश नेपालमा बनेका कम्पनीहरूबाट सर्टिफिकेट पाएको कम्पनी हो र यसमा मुस्लिम कन्ट्रीको लागि हलाल, त्यो मुस्लिम कन्ट्रीमा पनि हलाल सर्टिफिकेट यसमा सर्टिफाई गरेको छ र त्यसै गरी हामीले आफ्नो शरीरको लागि केही सेफ्टी गर्नुपर्छ। युज गर्दै जाँदा केही आफूले पाएका अनुभवहरू अरूलाई सेयर गर्दै जाँदा हामीले यस नेचरलेस कम्पनीका केही इन्कमहरू आउने बाटो पनि हामी गर्न सक्छौँ र आफ्नो हेल्थ स्वास्थ्य सम्बन्धित खुसी पनि रहन सक्छौँ। र त्यसै गरी म ढिलाइ नगरी फेरि पनि अगाडि बढाउन चाहन्छु। समय धेरै छोटो छ र अब यस कम्पनीको प्लानहरू के छन् त प्लानमा हामीले के सिस्टमबाट अगाडि बढ्न सक्छौँ, कसरी यसका इन्कमहरू, कसरी यसका सिस्टमहरू को लागि हाम्रा एकदम हुनहार लिडर हुनुहुन्छ अमरबहादुर गुरुङ। उहाँलाई प्लानको लागि यस स्टेजमा बिताउन चाहन्छु। वेलकम टु द स्टेज अमर सर। उहाँको लागि एक नमस्कार। सम्पूर्णलाई सर्वप्रथम म परिचयबाट नै अगाडि बढ्न चाहन्छु। म अमरबहादुर गुरुङ करधादी, हाल 2015 नोभेम्बरको 22 तारिकबाट अलजुबारा स्थित कार्यरत छु। यसै क्रममा यो नेसनल्स कम्पनीमा म लगायत अगस्त महिना 2019 देखि नै जब स्थापना भयो त्यहाँदेखि नै सुरुवात कार्य गरिरहेको छु। यसै क्रममा हामीले विशेष धन्यवाद हाम्रो सञ्चालकज्यू ललित सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँले मलाई आज यो स्टेजमा बोल्ने अवसर दिनुभयो, यहाँप्रति एकदमै आभारी छु। र यसै भन्दै गर्दा आज हाम्रो विशेष यो हलसम्म उपस्थित भइदिनु हुने सम्पूर्णलाई एकदमै धन्यवाद र आभार प्रकट गर्दछु। र यसै क्रममा जति पनि हामी अहिलेसम्म कम्पनीको 3P को विषयमा कुराकानी गर्दै थियौँ भनेदेखि हामीले 2टा P को बारेमा कुरा गरिसक्यौँ। प्रोफाइल र प्रोडक्टको विषयमा कुराकानी गरिसक्यौँ। अब प्लानिङ तपाईँहरूलाई असाध्यै मन पऱ्यो होला सायद प्रोडक्टको जुन बारेमा तपाईँले इन्फर्मेसन पाउनुभयो, प्रोडक्टले के फाइदा गर्छ भन्ने कुरामा सबै जानकारी पाइसक्यो होला भन्ने कुरा आशावादी गरेको छु। र प्रोडक्टबाट फाइदा भइसकेपछि अब कसरी अगाडि बढ्ने त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै अब प्रोडक्ट युज गर्दा जाँदा पनि हामीले आर्थिक लाभ कसरी लिन सक्छौँ, हामीसँग स्वास्थ्य र समृद्धि र आर्थिक उन्नति चाहिने व्यक्तित्वहरू हामीले यसकै प्लानको लागि बुझेर अगाडि बढ्ने एउटा गरेछौँ। र यसै क्रममा कम्पनीले
प्रोडक्ट मात्रै बेच्नुपर्छ भन्ने अभियान होइन, एउटा आफ्नो सामाजिक दायित्व पनि पुरा गरेका छन्। जसमध्येमा तपाईँको गत त्यो उसको माथि गर्नु छ 167 जनालाई KES बोनस मतलब किड्स एजुकेसन सपोर्टको रूपमा हाम्रा नेपालमा चाहिँ एउटा 5 स्टार होटलमा नै प्रोग्राम राखेर यो स्टार लिडरहरूलाई चाहिँ KES बोनस भनेको चाहिँ तब हामी यो कम्पनीमा आबद्ध भइसकेपछि पनि हाम्रो बालबच्चाले कस्तो खालको एजुकेसन गरिरहेको छ, हामी परदेशमा रहँदाखेरि पनि हाम्रो बालबच्चाहरूले कस्तो खालको एजुकेसन गरिरहेको छ कम्पनीले पनि मध्यनजर गरिरहेको छ क्या। हामीलाई कम्पनीले आफ्नो प्रोडक्ट मात्रै बेच्ने अभियान छैन, हाम्रो राष्ट्रियता मात्रै अभियान छैन, एउटा सामाजिक दायित्व पनि पुरा गरेका छन्। त्यसैले आफ्नो जति पनि स्टार लिडर भएका व्यक्तित्वहरूलाई एउटा KES भनेको चाहिँ किड्स एजुकेसन बोनस भनेको चाहिँ बच्चालाई पढाउनको सपोर्ट होस् र बच्चाले पनि भोलिको दिनमा नेचर हब्स इन्टरनेसनल प्राइभेट लिमिटेडले तपाईँको चाहिँ हामीलाई पनि पढाउनको लागि सपोर्ट गरेको थियो भन्ने एउटा दायित्व पुरा गरेर उहाँले चाहिँ यो चेक वितरण गरेका थिए। नेक्स्ट गर्नु त्यसै गरी जुन 2019 को अगस्तकोमा CLP-बाट जति पनि कार्यरत रहनुहुने जति पनि महानुभावहरूले CLP-बाट जुन सुपर डायमन्डको प्लान आबद्ध गर्नु भएको थियो त्यो व्यक्तित्वहरूले चाहिँ एउटा कम्पनीले के दिएको थियो भन्दा कस्टमर रोयल्टी प्रोग्राम, जसबाट चाहिँ त्यो आबद्ध भएका व्यक्तित्वहरूले एउटा शर्त राखिएको थियो, त्यहाँबाट जुन सिस्टमहरू दिएको थियो जसमध्येमा कारणवश त्यो व्यक्तित्वहरू चाहिँ दुर्घटना अथवा केही परेको खण्डमा चाहिँ कम्पनीले उहाँलाई चाहिँ 25,000 तिरेर CLP कस्टमरबाट चाहिँ सुपर डायमन्डको प्लान आबद्ध गर्दाखेरि त्यहाँका चाहिँ मृत्यु भएको खण्डमा चाहिँ त्यहाँका त्यो जो व्यक्तिहरूले जुन सुपर डायमन्डमा आबद्ध हुनुभएको थियो त्यो व्यक्तित्वहरूले चाहिँ कारणवश दुर्घटना भएको खण्डमा कम्पनीले 2 लाख रुपियाँ राहतको वितरण पनि राखेको थियो। जसमध्येमा यहाँ साउदीमा एकजना हाम्रो चाहिँ एकजना कस्टमर बस्नु छ, उहाँले चाहिँ दुर्घटना भएको कारणले गर्दाखेरि उहाँले 2 लाख रुपियाँ वितरण पनि कम्पनीले वितरण गरेको थियो। त्यसै कारणले त्यस्तै गरी हाम्रो नेचरअप्स कम्पनीका नेचरअप्सको जुन एउटा फ्ल्याग छ त्यो फ्ल्यागले चाहिँ नेचरअप्सको चाहिँ नेपालको नै सगरमाथाको चुचुरामा समेत हाम्रा सुपर डायमन्ड डिस्ट्रिब्युटर हुनुहुन्छ केपी शर्मा ओली र सोनम शर्मा ओलीले केपी शर्मा शेर्पा र सोनम शेर्पाले चाहिँ सगरमाथाको शिखरमा पनि हाम्रो नेचरअप्सको चाहिँ झन्डालाई फर्काउन सफल भइसकेका छौँ। त्यस्तै गरी अर्को रहेको छ कोभिडको अवस्थामा कति व्यक्तित्वहरू चाहिँ घरभित्र मै हो भन्ने पैसै मात्रै नभएर पनि हुँदो रहेनछ। कतिलाई हामीले देख्यौँ, कति दुर्घटनाहरू देख्यौँ। अब लगायत तपाईँको चाहिँ हेर्नु नै भने इटालीदेखि चाइना लगायत अमेरिका इन्डिया लगायतका धेरै व्यक्तित्वहरूले उमेरले मात्रै नभइकन शरीर मात्रै नहुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि स्वास्थ्य लाभ लिनको लागि चाहिँ एउटा समाज दायित्व जुन नेचरअप्सले पनि उदयपुरमा हाम्रो नेचरअप्सको जति पनि उत्पादन अर्ग्यानिक प्रोडक्टलाई चाहिँ हामीले सहयोगको रूपमा त्यहाँको हस्पिटलहरूलाई वितरण गरेका थियौँ। र त्यस्तै गरी हामीले सामाजिक दायित्व एक मलेसियामा रहेका एक व्यक्तित्व जस कम्पनीबाट चाहिँ इलिगल बस्दा र उहाँले घर आउने अवस्था एकदमै कमजोर भएको खण्डमा त्यहाँको एउटा नेपालीलाई पनि एउटा सामाजिक दायित्वको लागि उद्धारको लागि उहाँहरूले नेचरअप्सको जुन एउटा संस्थागतले चाहिँ उहाँहरूलाई नेपाल उद्धार गर्नको लागि टिकट र अनि टिकटको चाहिँ व्यवस्थापन गरेर नेपाल उद्धार गर्न समेत उहाँहरूले पुरा गरेका थिए। जस्तै अब अघि नै मैले भने प्रोडक्टहरू युज गर्नुभयो, हामीले प्रोडक्ट त युज गऱ्यौँ, लगायत हामी साथीभाइहरूले भन्दै गर्दाखेरि अर्ग्यानिक प्रोडक्ट त युज गर्नुपर्छ नै। अब अहिले कोभिडको स्थितिमा हेर्ने भने अर्ग्यानिक प्रोडक्टको चाहिँ ठुलो महत्त्व छ। धेरै व्यक्तित्वहरू चाहिँ यो अर्ग्यानिक प्रोडक्टको चाहिँ ठुलो महत्त्व छ। यो अर्ग्यानिक भन्नुमा पनि अब आफ्नो एउटा कम्पनीले सर्टिफाई गर्नु, जुन सर्टिफाइडको विषयमा सरहरूले भन्नुभयो USDA अमेरिकाको चाहिँ USDA भन्ने संस्थाले चाहिँ यसलाई सर्टिफाई गरेको थियो भनेदेखि जापानबाट जास जस्तै EFCO हालाल जस्ता संस्थाहरूले चाहिँ सर्टिफाई गरेको थियो भनेदेखि यसलाई सर्टिफाई गर्दाखेरि आफ्नो स्वास्थ्यलाई कति लाभ लाग्न सक्छ त भन्ने कुरा सबै जानकारी पाइसकेपछि अब हामी यसलाई कसरी खरिद गर्न सक्छौँ, कुन सिस्टमले खरिद गर्न सक्छौँ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी अगाडि बढ्नु
र यसमा चाहिँ के हुन्छ भने टेक्निकल बिजनेस र डाइरेक्ट सेलिङ एउटा हामी नेचर अफ चाहिँ डाइरेक्ट सेलिङको पद्धतिमा अगाडि बढेको कम्पनी हो जसमध्येमा टेक्निकल बिजनेस भनेको चाहिँ जुन बजारमा पाइने हामी कुनै पनि सामसुङ मोबाइल एउटा सामसुङ मोबाइल नयाँ मोडलको मोबाइल आयो भने पनि हामी त्यो मोबाइल खरिद गर्दाखेरि हामी अवश्य पनि एउटा मानेको एउटा ह्युमन नेचर पनि हो क्या एउटा नयाँ मोडलको नयाँ मोबाइल खरिद गर्छौँ भने हामी रुममा गएर अवश्य पनि साथीभाइले सेयर गर्छौँ अनि सेयर गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ सेयर गर्दै गर्दाखेरि साथीहरूले पक्कै पनि भन्नुहुन्छ होइन कति ल्यायो कहाँबाट ल्यायो कुन दोकानबाट ल्यायो म पनि मन पऱ्यो मलाई पनि किन्न मन लाग्यो भन्दाखेरि त्यो एउटा मौखिक ऊ नै हो प्रचार नै हो तर त्यो मौखिक प्रचार गर्दाखेरि सामसुङ मोबाइल र तपाईँको चाहिँ यो दोकान जुन मार्केटको पसलवालाले तपाईँ हामीले कहिले बोनस दिन्छ दिँदैन दिन्छ साथी हो भने नेचर अफले चाहिँ दिन्छ है सर तर यहाँ हामी मौखिक प्रचार गर्दाखेरि पनि नेचर अफले हामीलाई पैसा कमाउने इन्कम गर्ने बाटो दिन्छ क्या त्यसैले नेचर अफले सिधै उत्पादन गरेको चिज डाइरेक्ट कस्टमरसँग पुर्याउँछ जति पनि बिचमा जुन हिरो हिरोइनी लगायत जति पनि तपाईँको चाहिँ होल्डिङ बोर्डर भयो यो जुन के अरे होल्डिङ बोर्डर भयो रेडियो प्रचार भयो लगायत तपाईँको चाहिँ यो एरिया डिस्ट्रिब्युटर सेल डिस्ट्रिब्युटर होइन जति पनि होलसेलर हुँदै कस्टमरसम्म आइपुग्दाखेरि त्यहाँ 10 रुपियाँ पर्ने सामान पनि हामी कस्टमर भनेको चाहिँ कष्ट सहेर मर्के हेर्नुहोस् 10 रुपियाँ कम्पनीले उत्पादन गरेको सामान 10 रुपियाँ उत्पादन गरेको हुन्छ तर हामीसँग कस्टमरसम्म आइपुग्दाखेरि 100 रुपियाँ पुग्न जान्छ किन भन्दा त्यही भएर हामीलाई कष्ट सहेर मर भनेको हेर्नुहोस् त्यही भएर कष्ट सहेर मर भनेको त्यही भएर अब नेचर अफले चाहिँ डाइरेक्ट उत्पादन गरेको जति पनि प्रोडक्टहरू हामी नै एउटा प्रचार गर्ने व्यक्तित्वहरू जति पनि आउने इन्कमहरू चाहिँ हामीले एउटा बोनसको रूपमा चाहिँ प्रदान गर्न सक्छौँ त्यो नेचर अफले लिएर आएको छ जसमध्येमा तपाईँहरूलाई यो प्रोडक्टको विषयमा भन्दै गर्दाखेरि तपाईँलाई पक्कै पनि मन पर्यो होला अर्ग्यानिक प्रोडक्ट छ यसले आफ्नो स्वास्थ्यलाई लाभ लाग्छ आफ्नो शरीरलाई चाहिँ हेरचाह सम्बन्धित काम गर्छ तर यो भन्दै गर्दाखेरि तपाईँले 100 रुपियाँ बराबरको सामान खरिद गर्नुभयो भने तपाईँलाई कम्पनीले GBOID हुने प्राप्त गर्छ GBOID ग्लोबल ओनरसिप आइडेन्टिटी त्यो चाहिँ इन्टरनेसनल हामी कुनै ठाउँ कन्ट्रीमा रहेर पनि अनलाइन मार्फतबाट लगायत हामी फिजिकली रूपमा अफिस अथवा डिग्री केन्द्रबाट पनि हामीले प्रदान गर्न सक्छौँ त्यसैले 100 रुपियाँ बराबरको तपाईँले सामान खरिद गर्नुभयो भने तपाईँलाई प्रिफर कस्टमर भनेर कम्पनीले चिनिन्छ त्यसै गरी अब तपाईँ अझै अगाडि बढ्न चाहनुहुन्छ भने कम्पनीले हामीलाई डिस्ट्रिब्युटर हुनलाई आबद्ध गर्छ जस्तै 200 बिबी बराबरको तपाईँ सामान खरिद गर्नुहुन्छ भने तपाईँ सिल्भर डिस्ट्रिब्युटरमा अपडेट हुनुहुन्छ त्यसै गरी अब नेक्स्ट छ हामीसँग त्यस्तै अब वितरकको पद जस्तै तपाईँ हामी अघि नै मैले भने सामान खरिद त गरियो एउटा पद पनि हामी जस्तै मैले 200 बिबी बराबरको सामान खरिद गर्दाखेरि तपाईँ सिल्भर डिस्ट्रिब्युटर भन्ने कम्पनीले तपाईँलाई चिनिने भयो भनेदेखि हामीसँग जस्तै गोल्ड डिस्ट्रिब्युटर तपाईँ अनलाइन मार्फतबाट अथवा फिजिकल्ली तपाईँको चाहिँ अफिसमा अथवा बिल केन्द्रमा गएर तपाईँले आफ्नो आइडी अपडेट गर्न चाहनुभयो भने पनि जस्तै 200 बिबी बराबरको सामान खरिद गर्दाखेरि तपाईँ सिल्भर डिस्ट्रिब्युटर भन्ने कम्पनीले तपाईँले चिनिन्छ भने 1000 बिबी बराबरको सामान खरिद गर्दाखेरि तपाईँलाई कम्पनीले गोल्ड भनेर चिनिन्छ गोल्ड डिस्ट्रिब्युटर भनेर चिनिन्छ त्यस्तै गरी 2000 बिबी बराबरको सामान खरिद गर्नुभयो भने तपाईँले कम्पनीले डायमन्ड डिस्ट्रिब्युटर भनेर चिनिन्छ र तपाईँले 4000 बिबी बराबरको सामान खरिद गर्नुभयो भने तपाईँले कम्पनीले सुपर डायमन्ड भनेर चिनिन्छ र यो पदमा कुन पदमा बस्दा कति इन्कम गर्न पाउँछ भन्ने विषयमा म तपाईँलाई केही समयमा अलिक यसको महत्त्व बुझाउने नै छु त्योभन्दा अगाडि म अगाडि बढ्न चाहन्छु र यो पहिलो अर्डर बोनस आउनुको स्टार्ट भयो है सर जस्तै तपाईँ हामी प्रिफर कस्टमर इक्जामको लागि 100 रुपियाँको मात्रै सामान खरिद गर्नुभयो तर तपाईँले मैले अघि पनि भने ह्युमन नेचर तपाईँ हाम्रो एउटा ह्युमन नेचर नै हो कि हेर्नुहोस् हामीले कुनै चिज नयाँ चिज पाउँछ भने हामी कसै साथीलाई सेयर नगरिकन बस्छौँ त अवश्य पनि सक्दैनौँ त्यसैले तपाईँले इक्जामको लागि 100 रुपियाँको सामान खरिद प्रिफर कस्टमर बनेर जानुभयो आजको प्रोग्रामबाट पक्कै पनि तपाईँले चाहिँ प्रिफर कस्टमर बनेर जानुभयो भनेदेखि तपाईँले अर्को साथीलाई मैले आफ्नै स्वदेशमा उत्पादन भएको नेचरको प्रोडक्ट अर्ग्यानिक प्रोडक्ट लिएर आएँ नि यसबाट त यस्तो त हुँदो रहेछ नि त भनेर कुनै साथीलाई सेयर गर्नुभयो भने तपाईँलाई कम्पनीले अरू कुनै कम्पनीले दिँदैन त्यस्तो तर नेचर अफले के भन्छ तपाईँले मौखिक व्यापार गर्नुभयो तपाईँले चाहिँ उहाँलाई सेयर गर्नुभयो त्यो भने मार्फत कम्पनीले उहाँले पनि ल ठिकै छ नि त तपाईँले भनिहाल्नु म पनि युज गर्छु नि त अर्ग्यानिक प्रोडक्ट हो अहिले कोभिडको अवस्था छ होइन यो अवस्थामा चाहिँ भन्दै गर्दाखेरि चाहिँ म
उहाँले पनि सेम तपाईँले जस्तै सहयोगको सामान खरिद गर्नुभयो भने कम्पनीले पहिलो अर्डर यानि स्पोन्सर बोनस भनेर तपाईँलाई 25,000 प्रदान गर्छ। हेर्नुहोस् त। त्यस्तै गरी अर्को बोनसको विषयमा हामी कुरो गर्छौँ खुद्रा नाफा। जस्तै मैले तपाईँले 100 बराबरको सामान खरिद गर्नुभयो तर तपाईँले एउटै एकचोटि किनेको सामानले महिना 2 महिना 4 महिना त चल्दै कमसेकम तपाईँको 1 महिना पैसा फेरि सकिन्छ। फेरि तपाईँले आफ्नो आइडीबाट जिबी आइडी जुन 9 अंकको आइडी नम्बर हुन्छ त्यो कुनै पनि म्याचिङ हुँदैन। यो कम्पनीको आइडीले तपाईँ हामीलाई प्रदान गरिदिएको हुन्छ। यो आइडी प्रदान गरेको 9 अंकको जिबी आइडीबाट चाहिँ तपाईँ हामीले फेरि रिपर्चेज मतलब रिअर्डर तपाईँ हामीले पहिलो सामान सकिसकेपछि पहिलो फेरि खरिद गर्दाखेरि चाहिँ हामीलाई कम्पनीले 15% डिस्काउन्ट गरेर उपलब्ध गराएको हुन्छ। त्यसैले हामी त्यो पैसा कमाउनु मात्रै बचाउनु पनि ठुलो कुरा र हामीले कसैले बाहिर साथीहरूलाई पनि तपाईँ हामीभन्दा बाहिर साथीले कसैले इच्छुक भएर म यो प्रोडक्ट मलाई चाहियो भनेर तपाईँ कम्पनीको रेटमा बेच्नु भयो भने पनि तपाईँले 15% चाहिँ बोनसको रूपमा तपाईँ आफ्नो पकेटमा राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को बोनसको विषयमा जान्छु। ल हेर्नुहोस् त यति राम्रो बोनस कुनै पनि कम्पनीले कुनै पनि होटल व्यवसायिक होस् कसैले पनि आफूले प्राप्त गरेको बोनस कसैलाई सेयर गर्छ? तपाईँ हामीले काम गरिरहेको अहिले कम्पनीहरूले हामीलाई बोनस सेयर गर्छ, मुनाफा सेयर गर्छ? तर गर्दैन, तर लेसेर आफै गर्छ। कति राम्रो खुसीको कुरा छ यहाँ। मुनाफा सेयरिङ बोनस, प्रफिट सेयरिङ। जस्तै तपाईँको यसलाई चाहिँ म कसरी तपाईँलाई भन्न चाहन्छु भने तपाईँ हामी यसको लागि क्वालिफाइड हुनुपर्ने हुन्छ जसमध्येमा कम्पनीले गरेको बेनिफिटको रिपोर्ट्स गरेको बेनिफिटबाट 100 लाई चाहिँ 5% छुट्याएर त्यो 5%बाट चाहिँ हाम्रो यो डिस्ट्रिब्युटरहरूलाई चाहिँ प्रदान गर्छ। त्यसको लागि तपाईँ हामीले एउटा क्वालिफाइड हुनुपर्ने हुन्छ। क्वालिफाइड जस्तै तपाईँ सिल्भर डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँले 1 वर्षमा 2 जना साथीले मात्र आबद्ध गराउनु भयो भने कम्पनीले तपाईँ चाहिँ क्वालिफाइड हुनुभयो। त्यो क्वालिफाइड भइसकेपछि तपाईँले त्यो 5%बाट पनि 4 भागमा डिभाइड गरेर 40% चाहिँ सिल्भर डिस्ट्रिब्युटरले प्रदान गर्छ। त्यस्तै गरी गोल्ड डिस्ट्रिब्युटरले मात्र एक वर्षमा 3 जना मात्रै सिल्भर डिस्ट्रिब्युटर जोइन गर्नुभयो भने पनि तपाईँ त्यसको लागि क्वालिफाइड हुनुभयो। तपाईँले त्यहाँबाट 30% प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी डायमन्ड डिस्ट्रिब्युटरले 2 जना गोल्ड वर्षमा 2 जना गोल्ड मात्रै तपाईँहरूले आबद्ध गराउनु भयो, सिस्टममा चाहिँ अपडेट गराउनु भयो भने पनि तपाईँलाई कम्पनीले 20% भागीदारी बन्नुहुन्छ। त्यस्तै गरी हामीसँग तपाईँको सुपर डायमन्डले 1 वर्षमा तपाईँको 3 जना गोल्ड मात्र तपाईँले चाहिँ आबद्ध गराउनु भयो भने पनि तपाईँहरूलाई कम्पनीले 10% तपाईँको यो प्रफिट सेयरिङको भागीदारी बन्नुहुन्छ। त्यस्तै गरी हामी अगाडि बढ्छौँ। अर्को छ हामीसँग डिस्ट्रिब्युटर सेल कमिसन। यो चाहिँ एकदमै तपाईँको म सजिलो भाषामा भन्नुपर्दाखेरि म एउटा ग्रुप बोनस पनि भन्न रुचाउँछु। यो चाहिँ सेल्स कमिसन हैन, यो जुन एउटा ग्रुप बोनस पनि भन्न रुचाउँछु र यसले चाहिँ कसरी प्रफिट गर्छ, त्यसबाट कसरी मुनाफा आउँछ त भन्ने विषयमा चाहिँ तपाईँलाई म जानकारी गराउँछु। जस्तै तपाईँ हामीले कसै आफ्नो छोरा अथवा छोरी को चाहिँ छेवा अथवा बिहा कुनै प्रोग्राम हुन्छ भने तपाईँ हाम्रो त्यो भेलामा चाहिँ कति जति मान्छे हुन्छ होला? कसैले सङ्ख्या गर्नुमा छ? कमसेकम तपाईँको छोराको अथवा छोरीको वर्तमान अथवा बिहे गर्दै हुनुहुन्छ भने कमसेकम 300-400 जना मान्छे अब त्यहाँ पनि त्यहाँ तपाईँले निम्तो गर्नुहुन्छ। तर के हामीले 2 जना मान्छे ल्याउन सक्दैन होला? कुनै 2 जना साथीलाई आबद्ध गराउन सक्दैन होला? अवश्य सकिन्छ, त्यो ठुलो कुरा पनि होइन। त्यसैले तपाईँको चाहिँ इक्जाम्पलको लागि लडिस तपाईँ चाहिँ बिचमा हुनुभयो, तपाईँले चाहिँ एकजना हाम्रो चाहिँ ललित सरलाई चाहिँ सेयरिङ गर्नुभयो र तपाईँको सिस्टममा 200 बीबी स्टार्टिङमा 200 बीबी बराबरको सामान खरिद गरेर सिल्भर डिस्ट्रिब्युटर बन्नुभयो। तर सिल्भर डिस्ट्रिब्युटर बन्नुभयो भने चाहिँ कि तपाईँलाई अघि नै मैले भनेको थिएँ चाहिँ स्पोन्सर बोनस 25,000 त प्राप्त हुन्छ नै। त्यसपछि गएर तपाईँले बी ग्रुपमा राख्नुहोस्। बी ग्रुपमा एकजना तपाईँको साथीलाई चाहिँ आबद्ध गराउनुहोस्। त्यसपछि श्याम भन्ने व्यक्तिलाई आबद्ध गराउनु भयो। तर त्यो श्याम भनेर उहाँ सरको चाहिँ 200 बीबी म्याचिङ भयो क्या। म्याचिङ हुँदा 1 साइकल हुन कम्पनीले 30,000 प्रदान गर्छ हेर्नुहोस्। र त्यस्तै गरी अर्को बोनस त्यसै गरेर अब तपाईँको त्यो 2 जना जोइन गर्नुभयो। हाम्रो जस्तै ललित सरले पनि अर्को साथीले कुनै साथीले सेयर गर्छ, पक्कै पनि हामीसँग पाएको जुन जति पनि यो फाइदाको बारेमा सेयर गर्दै गर्दाखेरि उहाँले चाहिँ
के भन्छ अर्को साथीले सेयरिङ गर्नुभयो, नभए तपाईँको अफलाइनको तपाईँभन्दा माथिको एउटा जुन स्पोन्सर गर्ने साथीले पनि तपाईँलाई सहयोग गरेर उहाँसँग मुनि लगेर राखिदिनु भयो। तपाईँले चिन्नुहुन्न तर पनि तपाईँलाई बोनस प्राप्त हुन्छ, किनभने त्यो बिबी चाहिँ म्याचिङ तपाईँलाई पनि काउन्टिङ हुन्छ। त्यस्तै गरी तपाईँको जुन श्याम भन्ने व्यक्ति ल्याउनु भएको थियो, श्यामभन्दा मुनिको व्यक्तिलाई पनि कुनै अर्को साथी ल्याउनु भयो। उहाँले चाहिँ एकदमै अब स्वास्थ्यको चाहिँ एकदमै राम्रो अनुभव भएको, उहाँलाई चाहिँ यो जुन सम्बन्धीको अनुभव भएर उहाँले चाहिँ सुपर डायमन्डको प्लानिङ दिनुभयो भने तपाईँको चाहिँ यतापट्टिको 200 बिबी यताको 200 बिबी के अरे 4000 मा त तपाईँको 200 बिबी एक साइकल त म्याचिङ भयो, तर यो जुन 3800 चाहिँ बिबी चाहिँ तपाईँको स्टक रहन्छ, त्यो प्रेस आउट भएर जाँदैन, स्टक रहन्छ। जब तपाईँको यताको साथीले ए ग्रुपको साथीले काम गर्छ तब त्यो म्याचिङ हुँदा हुँदै एउटा ग्रुप बोनस तपाईँले प्राप्त गर्छ। यो चाहिँ एकदमै राम्रो र यसको विषयमा फेरि अघि नै मैले तपाईँलाई पदको विषयमा भनेको थिएँ। अब यहाँ चाहिँ के फाइदा छ त, जस्तै तपाईँको चाहिँ सिल्भर डिस्ट्रिब्युटरले एक दिनमा कति कमाउन सकिन्छ त, ग्रुप बोनस र रिपोर्ट बोनसबाट तपाईँको चाहिँ कति कमाउन सकिन्छ त भन्दा सिल्भर डिस्ट्रिब्युटरले तपाईँको 200 बिबीको सिल्भर बिबीको चाहिँ सिल्भर डिस्ट्रिब्युटरले एक दिनमा तपाईँ जम्मा 5 साइकल मात्रै कमाउन सकिन्छ, 150 साइकल मात्रै कमाउन सक्ने यसको क्षमता हुन्छ। जस्तै भनौँ न कम्पनी समुद्र भयो, तपाईँ हामी समुद्रमा गयौँ, तपाईँ हामी एउटा अम्खुरा लिएर समुद्रमा गयो भने तपाईँको चाहिँ अम्खुराभन्दा बढी पानी ल्याउनु चाह्यो भने तपाईँ ल्याउन सक्नुहुन्छ, किन भन्दाखेरि त्योभन्दा माथि हाल्ने ठाउँ छैन। त्यसैले सिल्भर डिस्ट्रिब्युटरले 5 साइकल मात्रै प्राप्त गर्छ 24 घण्टाभित्रमा। फेरि तपाईँको त्यस्तै गरी गोल्ड डिस्ट्रिब्युटर भनेको चाहिँ तपाईँको चाहिँ यो 1000 बिबीको डिस्ट्रिब्युटर हो नि त, उहाँ त 1000 बिबीको डिस्ट्रिब्युटर भएको कारणले गर्दाखेरि उहाँले 25 साइकल प्राप्त गर्नुहुन्छ। 25 साइकल भनेको त्यो चाहिँ अलिक तपाईँको अम्खुराभन्दा ठुलो तपाईँको गाग्री भनौँ न, एक गाग्री चाहिँ उहाँले ल्याउन सक्ने उसको क्यापेसिटी हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ गोल्ड भयो। त्यसपछि गएर तपाईँको 2000 बिबी जुन यो डायमन्ड डिस्ट्रिब्युटरले चाहिँ तपाईँको 50 साइकलसम्म ल्याउनु पाउनुहुन्छ। 50 साइकलको सम्म चाहिँ उहाँले म्याचिङ बोनस खान सकिन्छ। त्यसले चाहिँ तपाईँको अलिकति ड्रम जत्रै नै पानी चाहिँ समुद्रबाट ल्याउनलाई उसको क्यापेसिटी हुन्छ त्यसको चाहिँ त्यो 2000 बिबी उसको चाहिँ। त्यस्तै उहाँले चाहिँ 1500 रियाल बनाउनु तपाईँको 24 घण्टाभित्र 1500 रियाल चाहिँ कमाउन सक्ने उसको क्यापेसिटी हुन्छ। त्यस्तै गरी सुपर डायमन्ड प्लानिङ, सुपर डायमन्ड भनेको कम्पनीको हाइएस्ट प्लानिङ हो। त्यो भनेको चाहिँ कम्पनीको त्यो समुद्रको चाहिँ पाइपलाइन लगाएर तपाईँले जहिले जति चाहे त्यति लिन सक्नुहुन्छ कि। जस्तै तपाईँको एक दिनमा 24 घण्टामा तपाईँलाई हामीले यहाँ चाहिँ 500 रुपियाँ आए कता उहाँ 3000 कमाउन सक्ने क्षमता छ होइन सर। सुपर डायमन्ड प्लानिङ उहाँले एक दिन 24 घण्टाभित्रमा तपाईँको 3000 रियाल कमाउन सक्ने क्यापेसिटी छ सुपर डायमन्ड प्लानिङ हाइएस्ट प्लान। यसको अघि मैले तपाईँलाई भनेको थिएँ यसको कुन प्लानिङमा बस्दाखेरि हामीले कति इन्कम गर्ने, भोलि टिम बढ्दै गइसकेपछि आफ्नो आइडी पनि अपडेट गर्नलाई अनुरोध गर्दछु। त्यस्तै गरी अर्को बोनसमा जान्छौँ सर। अर्को बोनस चाहिँ हामीसँग लेबर कमिसन, यसलाई चाहिँ हामी सेल्स कमिसन, रिपिट कल सेल्स कमिसन पनि भन्छौँ। जस्तै अघि नै मैले भनेको थिएँ तपाईँ हामीले यसले तपाईँको चाहिँ नजर गर्दै गर्दाखेरि तपाईँको अथवा 1 महिना पुगिन्छ, यसले त तपाईँको त 5-6 महिना त पुग्दैन। त्यसैले तपाईँ हामीले यो 1 महिनामा सकिसकेपछि फेरि रिपोर्ट्स गर्दाखेरि चाहिँ तपाईँले इक्जाम्पलको लागि तपाईँ बिचमा हुनुहुन्छ, तपाईँले चाहिँ उहाँ डाइरेक्ट लाइनमा स्पोन्सर गर्नुभएको थियो सरलाई, उहाँले चाहिँ 1 महिनामा 100 रुपियाँको सामान किन्नुभयो भनेदेखि त्यो चिज सकिएर फेरि रिपोर्ट्स गर्दाखेरि चाहिँ उहाँले 100 रुपियाँको सामान खरिद गर्नुभयो भने तपाईँलाई चाहिँ 7 रियाल चाहिँ तपाईँलाई चाहिँ बोनसको रूपमा आउँछ लेबर कमिसन। त्यस्तै गरी अर्को तल्लो लेभलबाट 6%, तल्लोबाट चाहिँ 5%, 4%, 3%, 1% गर्दै टोटल 28% चाहिँ तपाईँलाई लेबर कमिसन बोनस दिन्छ कम्पनीले। सर हामी अर्को बोनसमा जाउँ र यो वार्षिक रोयल्टी बोनस। तपाईँ हामी कदापि एकाअर्कासँग सहकार्य हामी यो टिमको गरेर जाने हो, एकाअर्कासँग सहकार्य गर्दै जाँदाखेरि हामीले तपाईँको चाहिँ पिबीहरू एक साइडमा 30,000 पिबी, बी साइडमा 30,000 पिबी हुँदाखेरि कम्पनीले तपाईँलाई स्टार रोयल्टी एउटा चाहिँ स्टार भनेर कम्पनीले सम्मान गर्छ, मास्टरपछि स्टार भनेर सम्मान गर्छ भने तपाईँले कम्पनीबाट पाएको बेनिफिट 15% बोनसको चाहिँ भागीदारी बन्नुहुन्छ। त्यसै गरी हामीसँग उहाँले चाहिँ तपाईँको कृषि एजुकेसनबाट 15,000 प्राप्त गर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ त्यो 15%लाई पनि 4 भागमा डिभाइजन गरेर 40% चाहिँ मास्टरपछि स्टार लिडरले हरेक वर्ष 7 समयमा तपाईँको चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी अन्नपूर्ण स्टार एक साइडमा
1,20,000 बी साइडमा 1,20,000 चाहिँ तपाईँको बिबी पोइन्ट म्याचिङ हुन्छ भने कम्पनीले तपाईँलाई अन्नपूर्ण स्टार लिडर भनेर तपाईँलाई कम्पनीले सम्मान गर्छ र तपाईँले त्यहाँबाट 25,000 नेपाली 25,000 रुपियाँ चाहिँ तपाईँले किड्स एजुकेसन बच्चा चाहिँ पढाउनको लागि भनेर सपोर्ट 25,000 प्रदान गर्छ भने तपाईँको ट्राभल टुरको लागि पनि 25,000 तपाईँले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी यो त ट्राभल टुरको भन्ने सरी यो चाहिँ तपाईँको रोयल्टी बोनसको चाहिँ अन्नपूर्ण स्टारमा प्रदान गर्छ भने उहाँले 30% पाउनुहुन्छ। त्यसै गरी धौलागिरी स्टार 4,80,000 4,80,000 तपाईँको ए साइड र बी साइडमा म्याचिङ भयो भनेदेखि कम्पनीले त्यो मुनाफाबाट 20% तपाईँले प्रदान गर्छ। त्यस्तै गरी तपाईँको 15 लाख एक साइडमा 15 लाख बी साइडमा म्याचिङ भयो भने कम्पनीले तपाईँ हामीलाई कञ्चनजङ्घा स्टार भनेर कम्पनीले सम्मान गर्छ र तपाईँले उहाँलेबाट चाहिँ तपाईँ 7% चाहिँ तपाईँलाई प्राप्त पाउनुहुन्छ। त्यस्तै गरी एभरेस्ट स्टार लिडर उहाँले चाहिँ एक साइडमा 30 लाख एक साइडमा 30 लाख म्याचिङ भयो भनेदेखि चाहिँ तपाईँ कम्पनीको भागीदारी बन्नुहुनेछ र यसबाट चाहिँ 3% चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। यो रोयल्टी बोनस हामीले गत वर्ष पनि 2 वर्ष हामीले प्राप्त गरिसकेका छौँ र तपाईँहरूले पनि भोलिको दिनमा अवश्य पनि पाउनुहुनेछ भने यो टिमवर्कमा काम गरेर गर्नुभयो भने पक्कै पनि यो बोनस पनि तपाईँले प्राप्त गर्नुहुनेछ। नेक्स्ट अर्को बोनस लिडरसिप कमिसन। अब हामी तपाईँको चाहिँ अर्को बोनसतिर जाँदैछौँ, लिडरसिप कमिसन। हेर्नु त यहाँनिर तपाईँ हामी त्यो जुन अघि स्टार रोयल्टीको लागि 30,000 म्याचिङ गरेर माछापुच्छे स्टारमा लिडरमा पुग्नुभयो। डाइरेक्ट सेलिङको यहाँ डाइरेक्ट स्पोन्सरको चाहिँ ठुलो महत्त्व छ है सर। मैले इक्जाम्पलको लागि हाम्रो उहाँ सरलाई चाहिँ मैले डाइरेक्ट स्पोन्सर गरेँ, तर डाइरेक्ट स्पोन्सर गर्दाखेरि उहाँले चाहिँ मैले जस्तै म पनि माछापुच्छे स्टार गर्नुपर्ने हुन्छ। म माछापुच्छे स्टार बनिसकेपछि उहाँ पनि सेम 1,20,000 एक साइड के 30,000 एक साइडमा 30,000 जिबी म्याचिङ गरेर माछापुच्छे स्टार लिडरमा उहाँ पनि पुग्नुहुन्छ भनेदेखि उहाँबाट चाहिँ हरेक महिनामा उहाँले कति इन्कम गर्नुहुन्छ। इक्जाम्पलको लागि उहाँले 1 लाख रुपियाँ एक महिनामा इन्कम गर्नुभयो भने त्यहाँबाट 5% छुट्याएर उहाँलाई चाहिँ स्टाफ ल्याउनको लागि सपोर्ट गर्नको लागि भूमिका फोन गर्नुभयो होला, ट्याक्सीमा जानुभयो होला, हरेक होम मिटिङ गर्नुभयो होला, त्यो क्रममा चाहिँ लिडरसिप बोनस भनेर कम्पनीले 5% छुट्याइदिएको थियो। त्यस्तै गरी अन्नपूर्ण स्टार लिडर धौलागिरी स्टार लिडरमा तपाईँको डाइरेक्ट स्पोन्सर गरेको व्यक्तिहरू त्यसरी चाहिँ स्टारमा पुगिन्छ र उहाँले त्यो गरेकोबाट चाहिँ उहाँको काटेर होइन कि कम्पनीले छुट्टै 5% मानेर चाहिँ त्यो इन्कमबाट चाहिँ मानेर छुट्टै लिडरसिप बोनस पनि प्रदान गर्छ। त्यस्तै गरी हामीसँग अर्को बोनस रहेको छ केइएस। मतलब तपाईँ हामी यो खालको अभियानमा चल्दै गर्दाखेरि हामी स्टार लिडरमा आबद्ध भइसकेपछि तपाईँ हाम्रो बालबच्चा कस्तो खालको स्कुलमा पढ्दैछ भनेर तपाईँ हामीले चाहिँ कम्पनीले मध्यनजर गर्दै गर्दाखेरि केइएस मतलब किड्स एजुकेसन सपोर्ट भनेर कम्पनीले एकचोटि तपाईँको चाहिँ उसलाई माछापुच्छे स्टारलाई 15,000 रुपियाँ वितरण गर्छ भने अन्नपूर्ण स्टार लिडरलाई चाहिँ कम्पनीले 25,000 प्रदान गर्छ। त्यस्तै गरी अर्को छ हामीसँग टुर एन्ड ट्राभल्स बोनस पनि छ। टुर एन्ड ट्राभल्सको लागि चाहिँ अन्नपूर्णदेखि माथि जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँ हामीले अन्नपूर्ण स्टारको उठ्नको लागि मिलाइदिने भने तपाईँको चाहिँ 1 लाख एक साइडमा तपाईँको चाहिँ 1,20,000 एक साइडमा 1,20,000 पुग्यो भने मात्र तपाईँलाई कम्पनीले अन्नपूर्ण स्टार भनेर चिनिन्छ। हामीले हरेक सामान खरिद गर्दाखेरि हरेक सामानको चाहिँ बिबी पोइन्ट भ्यालु हुन्छ बिजनेस भनौँ। अनि त्यसै क्रममा हामीसँग तपाईँको चाहिँ धौलागिरी 4,80,000 4,80,000 चाहिँ बिबी म्याचिङ गरेर चाहिँ हामी अन्नपूर्ण धौलागिरी स्टारमा पुग्छौँ भने कम्पनीले हामीलाई तपाईँको चाहिँ 1,700 रियाल कम्पनीले प्रदान गर्छ। त्यस्तै गरी हामीसँग अर्को छ कञ्चनजङ्घा चाहिँ तपाईँको चाहिँ 1 लाख एक साइडमा 15 लाख एक साइडमा 15 लाख बिबी म्याचिङ भयो भने हामी धौलागिरी स्टार भनेर कम्पनीले चिनिन्छ भने त्यहाँनिर चाहिँ हामीलाई पनि ट्राभल टुरको लागि 24 रियाल प्रदान गर्छ। त्यस्तै गरी हामीसँग एभरेस्ट स्टारमा चाहिँ 30 लाख बिबी म्याचिङ हुँदाखेरि टुर एन्ड ट्राभल्सको बोनसको लागि कम्पनीले 4,250 रुपियाँ चाहिँ हामीले कम्पनीले प्रदान गर्छ। र अर्को बोनसको विषयमा हामी तपाईँहरूलाई जानकारी गराउन गइरहेको छौँ। त्यसमा रहेको छ हाम्रो डेभलपमेन्ट बोनस र कार हाउस
डेभलपमेन्ट बोनस फेरि आफूको एकदमै सजिलो बोनस होइन। त्यसको लागि चाहिँ तपाईँ हामीले यो क्वालिफाइड हुनुपर्ने हुन्छ डेभलपमेन्ट बोनस प्राप्त गर्नको लागिलाई। तपाईँ हामीमा चाहिँ कसरी स्टाइलमा हुनुहुन्छ भने तपाईँ हाम्रो टिमभित्र जति पनि टिमले हरेकचोटि महिनामा रिपर्चेस गरेको पिपी चाहिँ काउन्टिङ गरेर 5000 पिपी भइसकेपछि तपाईँ क्वालिफाइड हुनुहुन्छ। त्यो क्वालिफाइड भइसकेपछि कम्पनीले हामीलाई 1% चाहिँ तपाईँलाई हामीले बोनस छुट्याइदिएको हुन्छ क्या। त्यो जस्तै हामीले तपाईँको 1% छुट्याइदिएको हुन्छ। जस्तै एक महिना एक्जाम्पलको लागि उहाँ सरले चाहिँ 100 रुपियाँको सामान खरिद गर्नुभयो, पहिलोचोटि त्यो सामान सकेर 100 रुपियाँको सामान खरिद, त्यो लेबर कमिसन त अघि दिँदै थियो 7% त, यो चाहिँ छुट्टै 1% के हेर्नुहोस्, डेभलपमेन्ट बोनस भनेर छुट्टै 1% 7 वर्षमा फेरि डेभलपमेन्ट बोनस फेरि प्राप्त गर्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ अन्नपूर्ण स्टारले तपाईँको चाहिँ 10 लेभलसम्म, त्यस्तै गरी त्यसको लागि अन्नपूर्ण स्टारले तपाईँको आफ्नो टिमबाट चाहिँ 10,000 पिपी पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँको हाम्रो उसले के अरे धौलागिरीले 13 लेभलसम्म चाहिँ डेभलपमेन्ट बोनस प्राप्त गर्नु सक्नुहुन्छ। त्यसको लागि तपाईँको धौलागिरी स्टार लिडरले चाहिँ 20,000 पिपी पुर्याउनु पर्ने हुन्छ। त्यही भएर यो खालको चाहिँ क्वालिफाइड भइसकेपछि मात्र कम्पनीले तपाईँहरूलाई यो बोनस खालको बोनस प्रदान गर्छ। त्यस्तै गरी हामीसँग फेरि टुर एन्ड ट्राभल्सको लागि चाहिँ कम्पनीले के प्रदान गरेको छ भन्दाखेरि यो माछा पुछेर अन्नपूर्ण दिँदैन, धौलागिरीदेखि माथि मात्रै प्रदान गर्छ। त्यसको लागि चाहिँ तपाईँको टुर एन्ड ट्राभलको लागि चाहिँ तपाईँको धौलागिरीदेखि चाहिँ 0.5% चाहिँ तपाईँ हाम्रो लिडरसिप भइसकेपछि कम्पनीले लिडरसिप गरिसकेपछि कम्पनी कस्तो खालको घरमा बस्दैछ, कस्तो खालको गाडी चढ्दैछ, कतै तपाईँ स्वास्थ्य र समृद्धि त हुनुपर्छ भन्ने, तर बसमा चाहिँ धक्का मार्दै हिँडिरहेको छ कि लाइनमा भन्ने खालको चाहिँ हिसाबले कम्पनीले सामाजिक दायित्व पुरा गर्दै तपाईँ हाम्रो जस्ता लिडरहरूलाई पनि कम्पनीले त्यो खालको स्ट्यान्ड लेभलमा पुगिसकेपछि तपाईँले घर अथवा कार चाहिँ लोनमा लिइराख्नु भएको छ भने कम्पनीले 0.5% चाहिँ 5 वर्षसम्म चाहिँ कम्पनीले पेमेन्ट गर्नुहुन्छ, डाउन पेमेन्ट गरिदिन्छ। र त्यो तपाईँ त्यसको लागि तपाईँ पनि क्वालिफाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको चाहिँ धौलागिरी स्टार हुन्छ भने तपाईँको 1500 पिबी, यहाँनिर फेरि पिबी र बिबीमा अलिकति डिफ्रेन्स छ, तपाईँहरूलाई अलिकति कन्फ्युज लाग्न सक्छ। बिबी भनेको चाहिँ तपाईँको चाहिँ हामीले पहिलोचोटि सामान खरिद गर्दाखेरि बिबी पोइन्ट भनेर चाहिँ हामीले प्राप्त गर्छौँ। जस्तै बढी फ्रेसको चाहिँ 10 बिबी हुन्छ, तर हामी रिपोर्ट चाहिँ गऱ्यो भने 6 बिबीहरू मात्र प्राप्त गर्छौँ होइन। त्यो भएको कारणले गर्दा पिबी भन्दाखेरि चाहिँ रिअर्डर के फेरि अर्कोचोटि खरिद गर्दाखेरि चाहिँ पिबीमा काउन्टिङ हुन्छ है सर। त्यो भएर हामीले चाहिँ यो चाहिँ पिबी हो। अहिले जुन हाम्रो यो क्वालिफाइड हुनुपर्ने भनेको चाहिँ टिमबाट फेरि अब आफू व्यक्ति एक्लै सिङ्गल व्यक्तिले होइन, पुरा टिममा आफ्नो डाउनलाइनको जति भएको टिमबाट चाहिँ त्यो पिबी पुरा भएर तपाईँको चाहिँ जब तपाईँ 15,000 पिबी पुग्छ भने मात्र तपाईँले त्यो कार हाउस इन्डस्ट्रीको चाहिँ त्यो खालको 0.5% चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो बोनस छ अर्को तपाईँको चाहिँ कञ्चनजङ्घा स्टार लिडरले चाहिँ तपाईँको 25,000, त्यस्तै गरी तपाईँको एभरेस्ट स्टारले चाहिँ 50,000 पिबी पोइन्ट भइसकेपछि उहाँहरूले चाहिँ 0.5% 15 वर्षसम्म के अरे 5 वर्षसम्म चाहिँ त्यो खालको बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को बोनस विषयमा प्रोग्राम छ हामी सिमरी। अब मैले जति पनि बोनस कुराहरू गरेँ तपाईँहरूलाई होइन, अब कसरी इन्कम गर्ने अब हेर्दाखेरि त धेरै तरिकाले बोनसहरू आउँदो रहेछ, कन्फ्युज पनि भयो होला सर है। कतै कतै त अब यत्रो बोनस आउँछ, यो खालको बोनस आउने भने त अब मैले त कतारमा बसेर रोजगारै गर्न पर्ला जस्तो लाग्छ। तर यो खालको चाहिँ व्यवसाय तपाईँले कन्टिन्यू समय हरेक दिनमा अहिलेको सामाजिक सञ्जालमा भाका नभाका धेरै चाहिँ कमेन्टहरू गरेर युट्युबमा फेसबुकमा त्यस्तो खालको गरेर बस्नुभन्दा त्यो बचेको समयलाई अलिकति सदुपयोग गरेर तपाईँको दिनमा 1 घन्टा मात्र तपाईँले निकालेर भोलिको दिनमा तपाईँको सिस्टम अलिकति राम्रो क्रेडिट हुन्छ भने तपाईँ हामीले टिम सिस्टममा भइसकेपछि तपाईँ हामीले चाहिँ भोलि कम्पनी छोडेर फुल्ली टाइम गर्छु भन्दा पनि कम्पनीले सबैलाई सपोर्ट गर्छ है सर। त्यही भएर हामीसँग के खालको बोनस छ हेर्नुहोस् त, समरीमा हेर्न सक्नुहुन्छ 15% छुट तपाईँको चाहिँ प्रफिट सेयरिङको के अरे सुरु स्टार्टिङमा चाहिँ तपाईँको हामीले जिपिआई प्राप्त गरिसकेपछि चाहिँ 15% छुट पाउँदो रहेछ हरेकचोटि सामान खरिद गर्दाखेरि। त्यसपछि गएर हामीले स्पोन्सर बोनस प्राप्त गर्छौँ। त्यस्तै गरी हामीसँग ग्रुप बोनसको कुराहरू छ। त्यस्तै गरी हामीसँग तपाईँको चाहिँ खरिद बिक्रीको तपाईँ के लेबर कमिसनको चाहिँ 28% छ होइन 7 लेभलसम्म। त्यस्तै गरी तपाईँको हाम्रोसँग अब के अरे प्रफिट सेयरिङको 5%। त्यस्तै गरी तपाईँको स्टार रोयल्टी बोनसको कुरा, रोयल्टी बोनस आउँछ 15%। त्यस्तै गरी तपाईँको हामीसँग अर्को रहेको छ लिडरसिप कमिसन, त्यस्तै गरी डेभलपमेन्ट बोनस, त्यसपछि गएर हजुर अनि कार हाउस। त्यस्तै गरी तपाईँको हामीसँग अर्को बोनस रहेको थियो
KES बोनस, किड्स एजुकेसन सपोर्ट बोनस होइन, त्यस्तै गरी हामीसँग कुन छ तपाईँको त्यति नै हो त टुर एन्ड ट्राभल्स, हामीले यति खालका बोनसहरू चाहिँ कम्पनीले एलिभर गरेको छ क्या। यो सिस्टम हेर्दै जाने हो भने, बुझ्दै गर्ने हो भने, जब हामीले त्यो खालको सिस्टमबाट चाहिँ अलिकति समय निकालेर चाहिँ भोलिको दिनमा अलिकति टाइम अरू वेस्ट टाइमलाई चाहिँ युज गर्दै अलिकति म्यानेज गर्दै अगाडि बढ्न सक्यो भने अवश्य पनि तपाईँहरूको यो स्टारको लेभलमा पक्कै पनि पुग्नुहुनेछ भन्ने आशा गरेका छौँ। त्यसै गरी मेरो प्लानिङको विषयमा मैले जे जति अनुभव अहिलेसम्म भएको अनुभव हजुरहरूको माझमा सेयर गरेँ, कतै गल्ती छुटे भएको छ भने त्यसमा माफी चाहन्छु। यति भन्दै आजको मेरो सेसन यही पुगेको बिट बाँड्दै अब हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु। हस् त धन्यवाद। आज यस कम्पनीको को बारेमा, प्रोफाइलको बारेमा बताइदिनु भयो। उहाँलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, किनभने कम्पनीले हामीलाई एकदमै राम्रो प्रफिट सेयरिङहरू गर्दै हामीले एउटा इन्कम आउने बाटोहरू सिस्टमहरू बनाउँदै जाँदा धेरै किसिमका बोनसहरू आउने सिस्टम यस नेचरलेस कम्पनीबाट प्राप्त गर्न सक्छौँ र त्यसै गरी हाम्रा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र त्यसै गरी कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस स्टेजमा यस स्टेजमा नेचरलेस कम्पनी बारे केही आफ्नो भनाइहरू क्लोजिङको बारेमा हाम्रो सञ्जय दास सरलाई यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँको लागि एक जोरदार तालीले अपेक्षा गर्न चाहन्छु। नमस्कार। पाकुलो भयो आज यो त अगाडि आउनु छोड्यो अगाडि बस्नु न मिलेर बस्नु अगाडि मिलेर बस्नु मिलाएर अलिकति हामीले एउटा पासमा कसरी बस्छ हामी छरेर बस्नु एक ठाउँ बस्छ मिलाएर बस्नु धेरै कुराहरू अब हामीले गरिसक्यौँ होइन, धेरै कुरा साथी बुझ्नु पर्यो होला हामीले होइन। म आफ्नो केही कुरा सुरु गर्नुभन्दा अगाडि म आफ्नो छोटो परिचय दिन चाहन्छु। नाम सञ्जय कुमार दास, घर चाहिँ मेरो मरण, मेरो त जन्मस्थल मेरो सप्तरी हो। अहिले लगभग 25 वर्षदेखि बसोबास आएको छु मोरनमा, विराटनगर, हालको वार्ड नम्बर 12 र गोवा कतारमा 12 वर्षदेखि हामी तपाईँ जस्तै सङ्घर्ष गर्दै आइरहेको छौँ र यो नेचर हब कम्पनीमा लगभग 2 वर्षदेखि निरन्तर तरिकाले सिस्टममा होइन, सिस्टमलाई बुझ्ने प्रयासमा अहिलेसम्म पनि छु र गरिँदै रहेको छु। र आज हाम्रो हजुरको नाम मैले ललित सर जुन हाम्रो के अरे सञ्चालक सर हुनुहुन्छ, उहाँले मलाई केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद गर्न चाहेँ र विज्ञान उहाँको लागि एकपल्ट जोरदार ताली हुन्छ। र अब हामी तपाईँहरूले सबै कुरा यहाँका धेरै कुराहरू बुझिसक्यौँ राइट, अनि प्रोडक्टको बारेमा बुझिसक्यौँ, अनि कम्पनीको प्रोफाइलको बारेमा बुझिसक्यौँ, कम्पनीको मिसनको बारेमा बुझिसक्यौँ राइट, हो नि होइन? हो सामने हाल्यो हो नि होइन? किनभने यस्तो छ हामीले होइन, हामी कुनै पनि कुरा गर्दाखेरि होइन एक आपसमा आवाजको आदान प्रदान भयो भने हामीलाई थाहा हुन्छ कि तपाईँहरूले सुनिराख्नु भएको छ र मलाई पनि थाहा हुन्छ तपाईँहरूले बुझिराख्नु छ राइट, हो नि? भन्दाखेरि अब जति पनि व्यक्ति छौँ हामी यहाँनिर, किनभने अहिले त हाम्रो मिटिङ पनि ढिलो स्टार्ट भयो है, 1 बजीदेखि स्टार्टिङ थियो मिटिङ र साथै यहाँ घरमा धेरै मान्छेहरू हुन्थे, केही कारणवशले हाम्रो हुनुपर्छ दुर्घटना नो प्रब्लम, प्रयोग दुर्घटना धेरै राम्रो हो,
दुर्घटना हुनु धेरै राम्रो हो। किनभने जतिजना मान्छे आज अहिले छौँ हामी, अहिलेको जुन 2 शब्द तपाईँहरूसँग समक्षमा म राख्छु होइन, यो 2 शब्दले हुनसक्छ तपाईँ हाम्रो वेल चेन्ज हुनसक्छ, बाटो चेन्ज हुनसक्छ। तपाईँहरूले सुन्नुभयो होला प्रोडक्टको बारेमा, कम्पनीको बारेमा, कम्पनीको विशेषताको बारेमा सुन्नुभयो होला होइन, धेरै कुराहरू बुझिसक्नु भएको छ तपाईँहरूले। सायद यहाँनिर लगभग हामी सबैजना लिडर छौँ है, हाम्रो कतिजना लिडर छौँ यसो हात उठाउनुहोस् त, जो मान्छेलाई बोलाउनुहोस् यहाँनिर। हामी सबैजना लिडर हो, हामी सिस्टममा जुडिसक्यो सबैजना हो। उहाँ सरहरू हुनु होला है, नयाँ साथीहरू हुनुहुन्छ, कतिजना नयाँ साथी हुनुहुन्छ? नयाँ साथी मेरो साथीहरू तपाईँ साथीहरू है, ओके थ्याङ्क यू, नो प्रब्लम है। अब यहाँनिर म तपाईँहरूलाई केही कुराहरूको जानकारी दिन चाहेँ। जस्तै हाम्रो प्रोडक्टको बारेमा, जस्तै कि हाम्रो के अरे ग्रिन टीको बारेमा, हाम्रो पेस्टको बारेमा, साबुनको बारेमा, हाम्रो कम्पनीको पुरै प्रोडक्टको बारेमा हजुरलाई जानकारी दिइसक्यौँ कि वास्तवमा यो प्रोडक्ट हामीले युज गरेपछि हामीले फाइदा के त होइन, हामीलाई फाइदा चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि सम्पूर्ण कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। तर वास्तवमा यो नेचर हबले नै किन लिएर आएको त होइन, किनभने हिजोको डेटमा जुन किसिमको व्यवस्था हाम्रो नेपालमा होइन, हामी नेपालीहरूको मागमा थियो, आज हामी यहाँ कता के अरे हामी विदेश आउनु परिरहेको छ, राइट हो नि, हो होइन? तर अहिलेको समयमा, अहिलेको अवस्थामा जुन नेचर हबले आफ्नै नेपालको प्रोडक्टलाई लिएर जुन अगाडि बढिरहेको छ, के साथीहरू सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मेरो कुरा? सुनेको छ? ओके थ्याङ्क यू। किनभने सुन्नुपर्ने जरुरी छ, यो सुन्नुपर्ने कुराहरू हो। जस्तै कि हामी अगर त्यो कुरा सुन्दैनौँ कता कता हामी मिस हुन जान्छौँ, राइट हो नि? भनेपछि जुन व्यवस्था कम्पनीले लिएर अहिले आएको छ हाम्रो माझमा, यो भनेको एउटा चाहिँ सुनौलो अवसर हो हाम्रो नेपालीहरूको लागि, सुनौलो अवसर। किनभने यस्ता किसिमका व्यवस्थाहरू हामी धेरै कुराहरूमा सायद हिजोको डेटमा थियौँ, किनभने त्यतिखेरको व्यवस्था, त्यतिखेरको ऐन कानुन, त्यतिखेरको नेपालको व्यवस्था सायद धेरै नराम्रो थियो होला र हामी कतिपय कुराहरूले हाम्रो माइन्ड पनि घुमेका छौँ अहिलेसम्म, राइट? अहिलेसम्म पनि हामी तर्सिरहेको छौँ, राइट हो नि? तर आजको डेटमा जुन किसिमले नेचर हबले कम्पनीले जुन किसिमको व्यवस्थालाई लिएर आएको छ हाम्रो माझमा, जुन किसिमको प्रोडक्टहरू लिएर आएको छ हाम्रो माझमा, यो भनेको धेरै नै एकदम भन्न सराहनीय कुराहरू छ। यो गर्व गर्नुपर्ने कुराहरू छ कि आजको डेटमा सम्पूर्ण के अरे हिमालयदेखि लिएर तराई भागसम्मको जति पनि जडीबुटीहरू छ ती सबैलाई समेटेर आज हामीहरूको मार्गमा पुर्याउने एउटा कन्सेप्ट हामीले दिएको छ कम्पनीले, र यही कन्सेप्टलाई विश्व बजारमा फैलाउने पनि दिएको छ, व्यवस्था दिएको छ। कसरी दिएको व्यवस्था? किनभने आजको डेटमा हामी जुन सिस्टम गरिरहेछौँ, जुन व्यवस्था गरिरहेछौँ, यो व्यवस्था भनेको हामीलाई अघि नै हाम्रो सरले भनिसक्नु भएको छ, अमर सरले भनिसक्नु भएको छ कि यो व्यवस्था हाम्रो जुन व्यवस्था छ यो डाइरेक्ट सेलिङ मार्केटिङ व्यवस्था हो। कि हिजोसम्म हामी ट्रेडिसनल मार्केटिङमा थियौँ, आज हामीहरूको मार्गमा डाइरेक्ट सेलिङ व्यवस्था छ। हामीले बुझ्नुपर्ने हुन्छ कि ट्रेडिसनल मार्केटिङ र डाइरेक्ट सेलिङ मार्केटिङ के हो। जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो कन्सेप्टमा यस्ता कुराहरू आउँदैन, हाम्रो दिमागमा छैन पनि छैन। किनभने हामीले बुझ्नुपर्ने कुरा के छ भने यो ट्रेडिसनल मार्केटिङ र डाइरेक्ट सेलिङ मार्केटिङ, ट्रेडिसनल मार्केटिङ भनेको एक व्यक्तिले एउटा व्यक्तिको प्रोग्रामले चल्ने के अरे बजार व्यवस्था हो, एकजनाले खोलेर चलाउने बजार व्यवस्था हो। तर यो जुन हाम्रो के अरे डाइरेक्ट सेलिङ मार्केटिङ छ, यहाँनिर अथवा सम्पूर्ण साथीले समेटेर लिएर बढ्नुपर्ने कुराहरू छ। भिन्नता छ कि छैन? छ नि। अहिले म यहाँ यो कुनै बकाला खोल्यो भने यो मेरो बकाला हुन्छ कि हामी सबैजनाको बकाला हुन्छ? एकजनाको बकाला हुन्छ नि। यो भनेको ट्रेडिसनल मार्केटिङ हो, जहाँनिर एकजनाको के अरे बकाला हुन्छ, एकजनाको इन्कम हुन्छ, एकजनाको परिवार मात्रै सुखी सम्पन्न हुन्छ, राइट हो नि? तर यो व्यवस्था जुन हाम्रो नेचर हब कम्पनीले हामीलाई दिएको छ डाइरेक्ट सेलिङको माध्यमबाट, यो व्यवस्थामा हामी सम्पूर्ण नेपालीलाई समेटेर हामी अगाडि बढ्न सक्छौँ, उहाँहरूलाई स्वास्थ्य बनाउन सक्छौँ, उहाँलाई आर्थिक व्यवस्थाबाट फ्रिडम बनाउन सक्छौँ। धेरै इत्यादि कुराहरू छ जुन कुरा हामी गर्न सक्छौँ, जुन व्यवस्था हामी गर्न सक्छौँ। यो सिस्टम नेचर हबले आज मार्गमा राखेको छ। अब हामीहरूले सोध्नुपर्ने कुरा छ कि हामीहरूले यो सिस्टम गर्ने या नगर्ने। हामीहरूले किनभने हाम्रो मागमा आएको छ, यहाँले के गरिरहेको छ यो सिस्टमले तपाईँलाई? यो सिस्टम जस्ट फोर तपाईँले जुन व्यवस्था हिजोको डेटमा गर्नुभएको थियो, के गर्दै हुनुहुन्छ त बजारमा? तपाईँ पैसा लिएर जाँदै हुनुहुन्छ, सामान किनेर ल्याउनुहुन्छ, आफ्नो युज गर्नुहुन्छ, राइट होइन? बिना पैसाको पेज दिन्थ्यो बजारमा? बकालामा दिन्छ? दिँदैन। भनेपछि हामी त्यही काम गर्छौँ, जो बकालामा गएर पेस्ट किन्छौँ, आएर गएर बिहान बेलुका मुख दिन्छौँ, राइट
हो नि यहाँनिर आफ्नो इन्स्टिच्युटलाई आफ्नो कन्सेप्टलाई चेन्ज गर्नुपर्ने मात्रै छ यहाँ कुरा अरू केही धेरै ठुलो कुराहरू छैन यहाँनिर आफ्नो व्यवस्थालाई जुन कुरा हामीले आजको डेटमा हिजोको दिनमा गरिरहेको थियौँ त्यही व्यवस्थालाई चेन्ज गरेर आफ्नो जुन अर्ग्यानिक वस्तुहरू छन् जुन नेचर हबले ल्याएको छ जुन वस्तु हामी उपयोग गरेपछि आफूलाई मात्रै होइन आफ्नो परिवारलाई मात्रै होइन सम्पूर्ण नेपालीलाई हामी स्वस्थ बनाउन सक्छौँ हिजोको तलको हाम्रो बाजे पुर्खाहरूले कस्तो किसिमको प्रोडक्ट युज गरेका थिए हामीलाई थाहा छ नि होइन कस्तो किसिमको मान्छे सामानहरू खाएका थिए उहाँहरू 100, 200, 100, 120, 80सम्म बाँच्यो हो नि त होइन तर त्यही प्रोडक्ट आधा मिनटमा हामी खाइरहेको छौँ हामी 50, 60, 70 सकिरहेको छौँ राइट हो नि किन भन्दाखेरि हिजोको डेटमा र आजको डेटमा हिजो त्यही कुराहरू थियो जुन कुराहरू आज हाम्रो नेचर हब कम्पनीले ल्याएर छ र बिचमा हामी केमिकल युक्त अहिले जति पनि सामानहरू हामी उपयोग गर्छौँ 100% केमिकल युक्त सामानहरू हामीले युज गर्दैछौँ बस ती बजार व्यवस्थालाई हामीले आज जुन बजार व्यवस्थामा छौँ हामी त्यसलाई चेन्ज गरेर नेचर हबको अर्ग्यानिक प्रोडक्ट खायो भने हामी पनि स्वस्थ म पनि स्वस्थ रहन्छौँ हाम्रो परिवार पनि स्वस्थ रहन्छ हामी सम्पूर्ण समाजलाई हामी सम्पूर्ण नेपालीलाई स्वस्थ बनाउन सक्छौँ र त्यति मात्रै होइन हामी यो सिस्टमलाई यो प्रोडक्टलाई विश्व बजारमा लगेर सम्पूर्ण व्यक्तिहरूलाई स्वस्थ बनाउने एउटा बिरा उठाउने कार्य हामीले यो सिस्टमले हामीले दिएको छ यो सानो कुरो हो सानो कुरो हो भनेपछि हामीले बुझ्नुपर्ने कुरा के छ भने यसमा हामीले गर्ने त के वास्तवमा यो हाम्रो लायक हो त वास्तवमा यो सिस्टम हाम्रो लायक हो त हाम्रो नेपालीको लायक हो त कि हामीले नेपालीले गर्नुपर्ने हो त भन्ने कुरा आफ्नो हामीले आफ्नो कन्सेप्टमा आफ्नो दिमागमा बुझाउनु पर्ने कुरा हुन्छ छिराउनु पर्ने कुरा हुन्छ कि वास्तवमा आजको डेटमा जुन कम्पनीले जुन किसिमका वस्तुहरू ल्याएको छ हाम्रो माझमा जुन किसिमका प्रोडक्टहरू हाम्रो माझमा ल्याएको छ त्यो प्रोडक्ट हामीले खानुपर्ने हो या होइन हामीले युज गर्नुपर्ने हो होइन एउटा अर्ग्यानिक ग्रिन टीले तपाईँको समस्यालाई समाधान गर्ने व्यवस्था छ यहाँनिर आज एउटा अर्ग्यानिक ग्रिन टीले हाम्रो लगभग 10 प्रकारका बिमारीबाट मुक्त हुन्छौँ हाम्रो अग्र सरहरूले भनिसक्नु भएको छ राइट हो या होइन एउटा अर्ग्यानिक ग्रिन टीले हामी 10वटा बिमारीसँग मुक्त हुन सक्छौँ भनेपछि सानो कुरो हो चियाले आजसम्म बिमारी के अरे छुट्या छ कसैको बजारको चियाले छुट्या छ प्लिज छुट्या छ तर अर्ग्यानिक ग्रिन टी आज जुन नेचर कम्पनीले जुन नेपालका प्रोडक्ट छन् जुन आजको डेटमा हामी माझमा पुर्याएको छ त्यो के अरे अर्ग्यानिक ग्रिन टीले आज हाम्रो के अरे व्यवस्थालाई हाम्रो समाजलाई हाम्रो परिवारलाई लगभग 10वटा बिमारीबाट मुक्त गराउँछौँ भनेपछि हामीले यो पिउने कि नपिउने त्यो कुरा चाहिँ हाम्रो दिमागमा छिर्नु पर्ने हुन्छ कि वास्तवमा चिया खाएर आज हामी सन्चो हुँदैछौँ ग्यास्ट्रिक ठिक गर्दैछौँ के अरे ब्लड प्रेसर ठिक गर्दैछौँ सुगर ठिक गर्दैछौँ हुन्छ नि हामीसँग हामी क्यास्ट्रोलको के अरे लाई चाहिँ हामी मुक्त गर्दैछौँ पाचन शक्तिलाई के अरे कम गर्दैछौँ यी इत्यादि कुराहरू धेरै कुराहरू छन् अरे बाबा एउटा चिया खाएर आजको डेटमा हामी आफू स्वस्थ हुने आफ्नो परिवारलाई फ्रिडम तरिकाले आर्थिक व्यवस्थाबाट अगाडि बढाउने यस्ता किसिमका व्यवस्था हामी माझमा आज नेचर हब कम्पनीले लिएर आएको छ यो गर्व गर्नुपर्ने कुरा हुन्छ साथी हो किनभने हिजोको डेटमा के थियौँ हामीले के गरेको थियौँ यहाँनिर हामीहरू कतिपय साथीहरू आजको डेटमा हामी लगभग 1.5-2 वर्षदेखि नेचर हब सिस्टम गरिरहेको छौँ राइट हो नि गरिरहेको छौँ तर आजको डेटमा हलमा कतिजना साथी छौँ हामी 10-12 जना 15 जना साथी छौँ राइट किन वाइ कारण के त भन्दाखेरि हामीले ती सेन्टेन्स र ती शब्दको उपयोग गरेका छैनौँ जुन उपयोगले त्यो साथीहरू हाम्रो माझमा आओस् हामीमा कमजोरी छ सर हामीमा कमजोरी छ कि आजको डेटमा हाम्रो नेपालको प्रोडक्ट लाई हाम्रो नेपालीकै माझमा हामीले ढिगाउन सकेका छैनौँ भने कि हामी अन्तर्राष्ट्रिय बजारमा गर्न सक्छौँ त सक्दैनौँ कस्तो दुर्भाग्य हाम्रो हेर्नुहोस् त दुर्भाग्य कस्तो हाम्रो कि हामी आफ्नै नेपालीलाई सम्झाउन सकेका छैन हाम्रो नेपालको प्रोडक्टलाई हाम्रो नेपालको व्यवस्थालाई सम्झाउन सकेका छैन हामीले यस्तो भन्दा दुर्भाग्य हामीसँग के हुन्छ त भनेपछि हाम्रो कन्सेप्टमा हुनुपर्छ कि प्रत्येक नेपालीको माझमा हामी सिस्टमलाई अलिकति चेन्ज गरौँ सिस्टमलाई अलिकति ठुलो गरेर सिस्टम चेन्ज गरौँ हामी के गर्छौँ प्रोडक्ट लिएर जान्छौँ सिधा उसलाई प्रोडक्टको बारेमा प्लानको बारेमा सुनाउन सुरु गरेर हुन्छ राइट हो नि हो तर त्यो हो र त सिस्टम हाम्रो सिस्टमले त्यो गरिरहेछ त कमसेकम हामीले किनभने थाहा छ हिजोको डेटमा हामी तर्स्या छौँ हाम्रो नेपाली तर्स्या छ हामीलाई थाहा छ यो कुरा तर पनि हामी अझ तर्साउने काम गर्छौँ राइट हामी के गर्छौँ अझ तर्साउने काम गरिरहेछौँ भाइ मान्छे डराएपछि तपाईँ लिन आउँछ कहिले पनि टाँसिन्छ टाँसिँदैन एउटा नेचुरल कुरा हो
भनेपछि हामीले गर्ने त के? अब के गर्ने त? कसरी तर्सिँदैन त भन्दाखेरि हाम्रो परिषदमा यो सिस्टमलाई अलिकति आफ्नो खास गरेर हामीले विदेशमा बसेका जति पनि साथीभाइहरू छौँ हामी विदेशीमा माझमा हामीले कुनै पनि प्रोडक्टलाई लिएर गएपछि कुनै पनि सिस्टमलाई लिएर गएपछि हामी इन्ट्रोड्युस सिस्टमलाई नगरौँ, पहिला प्रोडक्टलाई फोकस गरौँ। उहाँलाई कमसेकम एकजना व्यक्तिलाई एउटा मोर्निङ फ्रेस साबुन कमसेकम उसलाई दिएर आउनुहोस्, त्यो व्यवस्था तपाईँले बनाउनुहोस्। त्यो तपाईँको माझमा यो नेपालको साबुन जो व्यक्ति हाम्रो नेपाली कुनै पनि व्यक्ति छ उहाँलाई युज गर्न लगाउनुहोस्। सबभन्दा पहिला युजर बनाउनुहोस्, तपाईँको युजर, कम्पनीको युजर होइन, कम्पनीको कस्टमर होइन। हामी सिधा गर्छौँ सर 100को प्रोडक्ट किन्नुहोस्, यो सिस्टममा कस्टमर बन्नुहोस्, त्यसपछि तपाईँको ट्रान्सफर हुन्छ, त्यसपछि यो हुन्छ दुनियाँ खाली एक कुरा हुन्छ। हिजो ग्रेडमा सम्झिन्छ, ओ बत्ती झल्किन्छ, तर हिजो ग्रेडमा पनि त्यस्तै कुरा भएको थियो। यहाँ त फसाउने काम पो भन्छ, ब्याट फेरि भोलिपल्ट कि तपाईँको फोन पनि उठाउँदैन। राइट यस यस्तो भन्छ नि हामीसँग हो नि, हो त्यही भइरहेछ र हामी बार त्यही गल्ती गरिरहेको छौँ। सर हाम्रो त्यही गल्ती गरिरहेको छौँ, जुन गल्ती गर्नु नपर्ने हो त्यही गल्ती हामी गरिरहेको छौँ। तपाईँ सबैभन्दा पहिला तपाईँलाई कम्पनीले जुन सिस्टम दिएको छ, जुन प्रोडक्ट दिएको छ, त्यो प्रोडक्टको बारेमा त्यो प्रोडक्ट युजर बनाउनुहोस्। तपाईँले सबैजना हाम्रो काम प्रोडक्ट युजर बनाउने हो। पहिला तपाईँले प्रोडक्ट युजर बनाउनु भयो भने त्यसपछि उसले प्रोडक्ट युज गर्छ, उसले प्रोडक्टको बारेमा त्यसले बुझ्छ, उसले युज गरेपछि तपाईँको सोध्नुहोस् उहाँलाई कि मैले तपाईँलाई साबुन दिएको थिएँ, मैले तपाईँलाई ग्रिन टी दिएको थिएँ, त्यो ग्रिन टी पिउँदाखेरि तपाईँलाई कस्तो लाग्यो, के तपाईँलाई के अनुभव छ त, तपाईँलाई के यसमा चाहिँ के फाइदा बुझाएर छ त? उसले अवश्य नै केही न केही त्यो तपाईँलाई कुरा या त पोजिटिभ भन्ला या त नेगेटिभ भन्ला। राइट, दुईवटा कुरा आउँछ, कुनै एउटा कुरा भन्छ, अरू केही कुरा त भन्दैन हो नि। अगर तपाईँलाई पोजिटिभ कुरा उसले भनेको छ भने त्यसपछि उसलाई च्याप्नुहोस् न, च्याप्न सकिँदैन। त्यसपछि फेरि भन्नुहोस् सर एकपल्ट तपाईँ हामी आउँ, एक ठाउँमा बसौँ, यो प्रोडक्ट तपाईँलाई राम्रो भएको छ, तपाईँलाई फाइदा गरेछ, तपाईँलाई यस्तो गरेछ, अब यसको सिस्टम बारेमा बुझौँ, सिस्टमको बारेमा बुझौँ। जब सिस्टमको बारेमा उसलाई बुझाउँछौँ तब उसलाई कस्टमर बनाउनुहोस् कम्पनीमा। किनभने उहाँलाई भन्नुहोस् तपाईँ आजै तपाईँ एउटा साबुन लिएर तपाईँ नुहाउनु भयो, तपाईँलाई एकदम फ्रेसनेस भयो, तपाईँलाई यस्तो किसिमको व्यवस्था भयो भनेपछि हुनसक्छ तपाईँ ग्रिन टी पनि लिनुभयो, यो कम्पनीको पेस्ट पनि लिनु र युज गर्नुभयो भने अझ पनि तपाईँलाई केही फाइदाहरू हुन्छ। फाइदा भएपछि तपाईँले यो कुरा सेयर गर्न सक्नुहुन्छ कुनै पनि साथीलाई। राइट, यति सामान किन्न तपाईँ 100 रुपियाँ लाग्छ सर, के तपाईँ 100 रुपियाँ दिन सक्नुहुन्छ या सक्नुहुन्न? उसले के भन्छ? उसले त पहिल्यै फाइदा लिइसकेको छ नि, त्यसको उसले त पोजिटिभ थिङ गरिसकेको छ नि पहिला, हो नि, हो गयो। अनि त्यसपछि तपाईँको सिस्टममा ऊ हाम्रो यो सिस्टममा नेचरको कम्पनीमा ऊ कस्टमर बन्न जान्छ सर। किनभने हामीहरू कतै केही फल्ट गरिरहेको छौँ, हामीहरू कतै केही कुराहरू गरिरहेको छौँ। हाम्रो दुर्भाग्य चाहिँ यो कि हाम्रै नेपालीले हाम्रै नेपालको प्रोडक्टलाई विश्वास गर्न सकेका छैन यसमा, र विश्वास पनि गर्न सकेका छैन भन्दाखेरि हामी केही न केही कतै टुक्रिनुको माध्यमबाट हामी गलत बाटोमा गइरहेको छौँ, गलत फ्लोमा गइरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो यो सिस्टम भनेको गलत फ्लो होइन। हाम्रो दिमागमा हाम्रो जुन नेपालीहरूको हाम्रो जुन समाज छ, जुन हाम्रो कल्चर छ, यो कल्चरमा स्टार्टिङदेखि नै त्यस्तो किसिमको व्यवस्था बनिसकेको आइरहेको छ, स्टार्टिङदेखि नै त्यस्तो किसिमको व्यवस्था बनिआइरहेको छ। त्यसले गर्दाखेरि अबको डेटमा हामीले के गर्ने त, किन गर्नुपर्ने नेचर हो? सबैभन्दा पहिला हामी सम्पूर्ण साथीहरू लिडर साथीहरू जति पनि हुनुहुन्छ पहिला यसलाई बुझ्ने प्रयास गरौँ, किन गर्नुपर्ने हामीले नेचर हो र कहिलेसम्म गर्नुपर्ने हामीले नेचर हो। यो कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी अरूलाई कसैलाई पनि कसैकोमा के अरे कुनै पनि नेपाली साथीभाइहरूलाई सम्झाउन सक्दैनौँ। ग्यारेन्टी छ, प्रत्यक्ष कुरा हो, 100% ग्यारेन्टी। किनभने हामीलाई नै थाहा छैन। हामी यहाँनिर के हुन्छ भने कतिपय साथीहरू छन् हाम्रो सिस्टममा छन्, के अरे वर्षौँ दिनदेखि लागिरहेछन्, तर उहाँहरूलाई अहिलेसम्म प्रशिक्षण दिने पनि थाहा छैन। राइट, भनेपछि यो के हो त हाम्रो कमजोरी हो। राइट, हो नि हाम्रो कमजोरी। त्यसले गर्दाखेरि हामी पहिला सिक्ने प्रयास गरौँ, कि वास्तवमा यो नेचर हबको प्रोफाइल, यो नेचर हबको कन्सेप्ट, नेचर हबको प्रोडक्ट, यो नेचर हब किन लङ टाइम, कसरी लङ टाइम किन गर्नुपर्ने, के हो यो त भन्ने शब्द जबसम्म हामी सिक्दैनौँ तबसम्म हामी यो बजार व्यवस्थामा कुनै पनि व्यक्तिलाई हामी समावेश गर्न सक्दैनौँ। एउटा पर्फेक्ट हो सर, पर्फेक्ट। जति पनि कुराहरू आज धेरै थोरै तपाईँहरूले बुझ्नुभयो, हामीले बुझ्यौँ।
जानकारी दिनुभयो अग्रज सरहरूले। कमसेकम यो सिस्टम यो व्यवस्था यो नेपालको हो, हामी नेपाली हौँ र यसलाई युज गर्नुपर्छ भन्ने कन्सेप्टमा तपाईँहरू लिएर जानुभयो भने पक्कै पनि हामी त्यो मन्दिरलाई प्राप्त गर्न सक्छौँ जुन मन्दिर हाम्रो नेचरल सिस्टमले दिएको छ, जुन कन्सेप्टबाट हाम्रो नेचरल सिस्टमले हामीलाई भनेको छ। त्यसले गर्दाखेरि अबको डेटमा आजको डेटमा यो मिटिङ भनेको आज हाम्रो के अरे एउटा भनौँ न तपाईँको के अरे हामीलाई चाहिँ एउटा चेतनाशील दिएको छ। किन दिएको छ भने हेर्नुहोस्, हामी लगभग हामी सबैजनाले मिलेर लगभग 200-400 जना मान्छेले इन्भाइट गरे होला, राइट हो नि, पक्कै गरे होला हामी सबैजना मिलेर, राइट। तर आजको टिममा 20 जना मात्रै, यहाँ 15 जना मान्छे छ नि भनेपछि यो दुर्भाग्य हो हाम्रो। यो त्यो कुरा विचार गरौँ हामी सबक सिक्नुपर्छ हामीले कि हामीसँग कुन ठाउँमा कसरी गल्ती भएको छ, एउटा त्यो सिक्दैन त बस्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि धेरै कुराहरू छ। अब हामी ढिलो त्यसै पनि भइसकेका छौँ होइन, त्यसै पनि भइसकेका छौँ होइन, धेरै कुराहरू बताउनु पनि अब टाइम छैन भन्दाखेरि आजको डेट सेसनमा तपाईँहरूले जति पनि कुरा सिक्नुभयो, जति कुराहरू बुझ्नुभयो, जति कुरा पनि प्राप्त गर्न सक्नुभयो होइन, यसलाई आफ्नो नेपाली हौँ, हाम्रो नेपालको कम्पनी, हाम्रो नेपालको सिस्टम, हामी नेपाली एक हो बनेर यो सिस्टमलाई अगाडि बढाउँ, यो सिस्टमबाट अगाडि बढौँ भन्ने दुई शब्दलाई म यही टुङ्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद। उहाँले एकदमै राम्रो सेयरिङ प्रोडक्टको बारेमा बताएर जानुभएको छ र त्यसै गरी समय एकदमै नाजुक छ। त्यसै गरी म यस स्टेजमा सेयरिङको क्रममा यस स्टेजमा निम्ताउन चाहन्छु 5 मिनटको लागि रामकुमार कुल मगरज्यू, वेलकम टु द स्टेज। उहाँको लागि एक जोरदार ताली। धन्यवाद सम्पूर्ण सरहरूलाई र उपस्थित बनाएर मलाई 2 शब्द बोल्न दिनुहुने हाम्रो खुसीको भूमिकाले ललित सरलाई जोरदार ताली। किनकि म पनि लगभग यस्तै नै जुन माध्यम र तपाईँहरूको जुन यो हाम्रो यो जुन प्रोडक्टको बारेको उसले गर्दाखेरि त हिजोको दिनमा म पनि जोइन भएको थिएँ र म आजसम्म अझै तपाईँहरूको तपाईँहरू अगाडि बताउन जाने हुन्छ भने म सोचेको थिएँ। म दुर्भाग्य मेरो परिचय दिन चाहन्छु र मेरो नाम रामकुमार पुन र मेरो घर चाहिँ हाल कतार विगत 6 वर्षदेखि कार्य गर्छु र नेचरल हर्स कम्पनीमा आबद्ध भएको टाइम हेर्दाखेरि त म धेरै नै भइसकेको छु, तर है उपलब्ध चाहिँ केही पनि गरेको छैन। र अबदेखि सम्पूर्ण सरहरू यहाँ उपस्थित भएको हुनाले मलाई पनि केही गरौँ केही बोलौँ 2 शब्द बोलेर तपाईँहरूको माझ बिदा पाऊँ भन्ने मेरो उद्देश्यले तपाईँहरूको माझमा उपस्थित छु। त्यसको लागि सुविधा दिनुभयो। र अब हिजोको दिनमा जुन विभिन्न ठाउँबाट विभिन्न उबाट माध्यम हामीले काम गर्दै आएको छौँ, गरिरहेको छौँ र है र जस यो जुन हामीले गर्दै आउँदाखेरि अहिलेसम्म कुनै उपलब्ध र प्राप्त गरेको छैनौँ र अहिले हाम्रो जुन यो नेचरल हर्स कम्पनी हाम्रो नेपालको राष्ट्रिय बोकेको एउटा मान्यता प्राप्त भएको यस कतारमा एकैचोटि 7वटा देशमा लन्च हुँदाखेरि मलाई पनि किनकि उत्साह लागेको छ र हामी पनि एउटा गौरव सहित हामीले कुनै यो हाम्रो आफ्नो नेपालको प्रडक्टलाई विश्व बजारमा ल्याउँ, हामी पनि सहकार्य गरेर अगाडि बढौँ र हर साथी भाइहरूसँग हातेमालो सहकार्य गरेर अगाडि बढौँ भन्दै म तपाईँहरूको माझमा आएको हो। र त्यसै गरी यो प्लेटफर्ममा ल्याउनु हुने मेरो आदरणीय अमर सरलाई जोरदार ताली दिन चाहन्छु। यसै गरी हाम्रो सुनवार सर हुनुहुन्छ, यसै गरी हाम्रा ललित सर हुनुहुन्छ, यसै गरी नारायण सर हुनुहुन्छ, उहाँहरूलाई जोरदार ताली दिन चाहन्छु। यसरी सम्पूर्ण यस हलमा आज उपस्थित हुनु भइसकेकोमा उहाँहरूलाई सम्पूर्णलाई जोरदार ताली दिन चाहन्छु। आजको दिन जुन मेरो ड्युटीको बावजुद पनि म आएको छु र मेरो जति पनि साथीहरूलाई यहाँ निमन्त्रणा गरेको थिएँ त्यही हो। हिजोको डेटसम्म, हिजो बिहिबारसम्म चाहिँ सम्पूर्णले ओके ल हामी आउँछौँ, हामी 10 जना 12 जना आउँछौँ। तर हाम्रो दुर्भाग्य के छ, उहाँ सरले भनेको चाहिँ
हामीले केही कतै हामी अल्झेको छौँ, हामी कोही पुरानै शैलीमा गएको छौँ, पुरानै जुन हामीले मोटिभेट गर्छौँ, जुन हामीले प्रोडक्टहरू ग्रो गर्छौँ, त्यस कारणले गर्दाखेरि उहाँहरू ब्याक हुनुभएको छ। र हिजो जस्तै मैले उहाँहरूलाई इन्भाइट गरेको थिएँ, 10-12 जना 12-13 जना आउने मान्छे आज जुन यसको दलदलमा पर्नु भएको छ नि, उहाँहरूलाई हामीले ल्याउन सक्ने क्षमता कसरी भने हामी अर्कै अलि हाम्रो जुन प्लान चेन्ज गरेर र हामीले यसको मोटिभेसन गर्छौँ, हाम्रो प्रोडक्टको बारेमा भन्छौँ। त्यो भन्नाले हामीले जुन साबुनलाई मैले अहिलेसम्म जुन टिभी 100को सामान मैले ल्याएको छैन, तर पनि मैले यो साबुनहरूलाई उहाँहरूलाई युज गराएको छु र उहाँहरूले युज गर्नुभएको छ र ठिक छ, र उहाँहरू किन आउन सक्नु भएको छैन र मैले केही कारण होला मैले उहाँलाई बुझाउन सकेको छैन र आउने दिनहरूमा यसरी नै हामी अगाडि बढ्छौँ भन्ने आशाको साथ यति 2 शब्द तपाईँहरूको माझ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, जय नेचर बस। धन्यवाद। आफ्ना 2-4 शब्द राखेर जानुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र समय एकदमै नाजुक छ, समय हाम्रो एकदम कमजोरले गर्दा पनि आज एकदमै ढिलो भएको थियो कार्यक्रम। अब अन्त्यको घोषणा गर्न चाहन्छु र अन्त्यमा म सेलिब्रेसनमा यस स्टेजमा बोलाउन चाहन्छु राज सर। सेलिङको क्रममा यस स्टेजमा आइदिनु हुन राज सर यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँको लागि एक जोरदार ताली। सम्पूर्णलाई नमस्कार। नमस्कार। मेरो नाम राज रुचाल, घर मोरङ जिल्ला कोसिया हाल कतारमा 2001 सञ्चालक ड्राइभर काम गरेर आइरहेको। सर्वप्रथम त हाम्रो भुटेल सरसँग चाहिँ 4 वर्ष हाम्रो केन्द्र सरसँग उहाँसँग भेट गऱ्यो। तपाईँहरू हामीसँग भेट गर्नु अत्यन्तै खुसी लाग्छ। किन होला भन्दाखेरि मैले पनि भन्न सकेको छु कि हामी यस्तो हातेमालो गरेर हिँडेको साथीहरू आज यो ठाउँमा आएर भेट हुनु भनेको एकदम मलाई गौरवशाली लागेको छ। किनकि बाँचियो भने सबै थोक देख्न पाइन्छ। हो कि भन्नुहोस् त, मऱ्यो भने सकिहाल्यो, केही छैन त हाम्रो लाइफ त होइन। र आज हामी बाँचिएको छौँ कसो कारणले भन्दाखेरि हामीले हातेमालो गरेर हिँडेको आज 7-8 वर्ष भयो यो चिज होइन, बुझ्दैछ? हामीले यो युज गरिरहेको छ। म पनि पुरा नयाँ मान्छे होइन, तर पनि आजको एउटा घटना हजुरहरूलाई म भन्छु। म बजारा खेतीमा गएको थिएँ है। बजारा खेतीमा जाँदाखेरि हामीले एउटा कार्यक्रम गर्नलाई जानको थिएँ। त्यहाँनिर पुग्यो, त्यहाँ पुगेपछि यस्तै नेपाली साथीहरू भेट भए। भेट भएपछि चाहिँ उहाँले के भन्नुभयो भने यहाँ चाहिँ अब हाम्रो चाहिँ यति तारिकको प्रोग्राम छ, यति तारिकको चाहिँ यहाँ छ भनेर भन्दाखेरि उहाँ तपाईँ पनि हो भन्दा उसले पछाडि झोला पुगेको थियो, भाले किनिएको थियो। अनि तपाईँहरू कहाँ जानु के चट्टा काटिन्छ, ल्याएको छ बोतल टन्न खाइन्छ, सुतिन्छ। उसले के सोच्यो कि अहिलेको सोच्यो, लोनको सोचेन उसले कहिले, हो कि भन त? सोचेन उसले उसको आफ्नो परिवारलाई आज मैले ड्युटी गरेर मातेर म लडेँ भने पुलिसले पक्रियो भने भोलि मेरो घरमा के खाने कसो खाने उसले केही सोचेन कि उसलाई एक बोतल रक्सी खाइयो, भाले खाइयो, हो डान्स गरेर सक्यो। यो भन्दा उसले सोचेन नि त होइन। तर आज हामी यहाँ 10-12 जना जम्मा भएको छौँ कसको लागि? हाम्रो यहाँबाट त हामीले युज गर्दाखेरि के पाइन्छ होइन। यो लाख रुपियाँमा नजाउँ हामी, करोडमा नजाउँ हामी। यो सम्भावना सकिन्छ सकिँदैन यो भगवान्को हल्ला हो खेल होइन। हामीहरूले एकजना बराबर 3 जना मान्छेलाई भन्नु, उहाँले 3 जना भन्नुहुन्छ, तपाईँ 3 जनालाई भन्नु, उहाँले 3 जना भन्नु, त्यसै अटोमेटिक हामी जान्छौँ। 100 जना मान्छेलाई बटु ल्याएर भाइ त गाइज भन्नु जरुरी छैन नि। उहाँले भन्नुहोस् 3 जना, उहाँले भन्नु 3 जना गर्दाखेरि कति भयो भन्नु त? हामी यहाँ 20 जना छौँ ल, 20 जनाले 60 जनाले 3 जना गरेर कति भयो? जोड्दै जानुहोस् त, कति भयो? 180ले गर्दा कति भयो त? सम्भावना भन्ने यसमा छ। जुन हामीले यो प्रोडक्टलाई हामीले जस्तो युज गरिन्छ, हाम्रो म पहिला एकदम रक्सी खाने मान्छे के भनिदिन्छु म यति रक्सी खाने मान्छे कि रक्सी नखाएको हाम्रो निन्द्रै नलाग्ने मान्छे
अहिले मैले यो युज गरिकन मैले यो रक्सी भने मलाई जसले भन्छ नि मलाई रिस उठ्छ पक्का 100% मलाई रिस उठ्छ किनकि पिर दुःख कसलाई हुँदैन यहाँ हामी दिनभरि बेलचा हालिन्छ होइन घाम पानी पसिना हुन्छ घरको टेन्सन घर फोन गरेर पैसा पठा यहाँ घरि पैसा दिँदैन घरि के हुन्छ रक्सी खाएर तर रक्सीले हामीले भित्र खोक्रो बनाउँदो रहेछ तर यसले चाहिँ हामीहरूलाई भित्र होइन बाहिर निकालेर हामीलाई जिउने आधार दिँदो रहेछ हामीले अहिलेलाई यो तपाईँ भन्नुहुन्छ नि यो मलाई 300 रुपियाँ हालेर कसले किन्छ यार कसले एक बोतल खाइदिनु टल्ला यार ल साथी होइन किराना मजाले खाने हामी एक बोतल खाने मात्रै मातिन्छ भने तर त्यसलाई थाहा छैन कि त्यो एक बोतलले उसलाई कति दिनको लागि हानि गर्छ र यसले कति दिनको लागि फाइदा गर्छ हो कि भन्नुहोस् तर हामीले के गर्नुपर्छ त अब त्यो एक बोतल खानु जाने के खानु यो किन किन्ने यसलाई के छ यो बोतल एउटा के अरे ऊ सुलेमानी दियो भने त त्यसो चुवर दिइहाल्छ अरे के 1 रुपियाँ त लिन्छ नि त्यसले तर त्यसले 1 रुपियाँ लिन्छ 1 महिना हामी तिसिरल खान्छौँ तिसिरल के हाल्छ बङ्गाली र केरला धनी भयो हामी जहिले भाइसा 1 रुपियाँ दिएन त्यो भन्दा के गर्ने छ कि लुट्ने त उनीहरू अनि नेपालीले के गर्ने दारू खाने बस्ने भन्दाखेरि हामीले जति सरले सबैजना भनिसक्नु पर्यो यो चिजलाई हामी नेपाली नभए तापनि हामी सबैजना चाहे बङ्गाली होस् चाहे इन्डियन होस् चाहे कसैलाई पनि हामी सम्झाउँ बुझाउँ होइन हामी पनि त्यसको लागि अघि बढौँ र हाम्रो जति पनि साथीहरू छन् होइन उहाँलाई पनि बोलाउँ यो कुन चिजहरूबाट उहाँलाई हटाउँ यो चिजहरू युज गर्न लगाउँ यो चिज युज गरेपछि उहाँले त खाए तापनि उहाँलाई त पैसा त 300 रुपियाँ 200 रुपियाँ हाले पनि नि उहाँ त दबाई हुन्थ्यो यो हामी एउटा डक्टरकोमा गएर दबाई किन्दाखेरि कति पैसा जान्छ भन्नु त एक खुन जान्छ यो जान्छ त्यो जान्छ अनि हामी 500 हुन्छ अनि घर बुढीले पनि पैसा गयो भने बिमारी भए के थाहा मलाई पैसा पठा तेरो छोराछोरी भोकै छ तर यो हामीले कन्टिन्यू युज गर्नु यो सबैजना भनेदेखि हाम्रो एउटा मतलब बोडीलाई ब्लड सर्कुलेसन हुन्छ हाम्रो बिपी हाई हुन्छ हरेक चिजहरू हुन्छ यी चिजहरूलाई हामीले कन्ट्रोल गर्दै ल्यायौँ भने हाम्रो शरीर चस्ती फुर्ती भयो भने त हामी आफ्नो फ्यामिलीहरू हाम्रा साथीभाइहरू सबैजना यसरी आज म बोलेको छु भोलि हजुरहरू पनि बोल्नुहुन्छ सबैजना बोल्न सकिन्छ होइन जब हामीले आफ्नो ज्यानै रहेन सुरक्षित रहेन हाम्रो के जान्छ छ कि छैन नि मान्छे त आज छ भोलि छैन तर त्यही पनि मरिन्छ भनेर ओछ्यान लाएर सुत्दा त हुँदैन काम गर्नै पर्छ एक दिन हामी यो संसार छोडेर जानु छ तर संसार छोडेर जानुभन्दा अगाडि पनि हामीले बाँच्नलाई बहुत आशा राख्नुपर्छ त्यसको लागि उहाँको नेपालमा गरेर बसिरहेको महिना पुग्दाखेरि म्यासेज पुग्दा पैसा पनि भनेको तर त्यो पैसा कमाउनुको लागि हामीले के भन्नु रक्सी खानु हुँदैन तर यो खाएर हामीले युज गऱ्यौँ सबै थोक हाम्रो ज्यानलाई तन्दुरुस्त मस्त जवानी सबै थोक गर्ने भने त हामी चस्तपुर्त भएर हामी काम गर्न पाउँछौँ होइन जब काम गरिसकेपछि तब हाम्रो फ्यामिलीहरूलाई हामीले हर महिनाको सेलेरी हर महिनाको तलब पठाउन सकिन्छ र यसको बेनिफिट उहाँ सरले सबैजना भनिसक्नुभयो सबैले भनिसक्नुभयो अब यो बेनिफिट त म भन्दिनँ म यहाँलाई यति आग्रह गर्न चाहन्छु हामी सबैजनाले हाम्रो 72 साल 2 साल पुरानोदेखि हामी जम्मा भएर उहाँ सरेको भएको होइन र यसमा अघि बढौँ एकदम अघि बढौँ हामी पहिला अघि बढेको अहिले कतै नगरौँ होइन कतै बढेको होइन कता यसलाई अगाडि बढाउँ हामी पनि र कतारमा नेचुरल हर्बले चाहिँ अब चाहिँ सञ्चालन गर्दै गर्दै माथि पुगेछ भने हाम्रा सबै साथीहरूबाट सुन्नु पाऊँ र यसरी नै फेरि पनि मिटिङ पाऊँ हामी कार्यक्रम पनि गरौँ अघि बढौँ एकजना मान्छेले 3 जना अगाडि बढाउनुहोस् हिसाब गर्दा कहाँ पुग्छ त्योभन्दा केही गर्नु पर्दैन र लाखौँ रुपियाँ अरबौँ रुपियाँ कमाउँछ भनेर चाहिँ यहाँ आउनुहोस् हामीहरूले 1 वर्ष दुःख गर्दाखेरि 1000 रियल हाम्रो यही उसमा खाता भयो भने हामी कमसेकम लाइफ त हाम्रो यो होइन नि त हाम्रो घर हो नि त 1000 रुपियाँ महिनाको गयो भने पनि 30,000 गयो नि त है हामीलाई भोलिपछि छोराले ए बुढाउँ त तर काम छैन भन्नु त भएन कमसेकम यो हामीले यहाँनिर युज गरेर दुःख गऱ्यौँ त भोलि त्यति भयो नि त हामीले एउटा घर हो कि सर भन्नु त भयो भयो तर अहिले हामीले यसलाई केही पनि होइन भने सोच्यौँ भने भोलि बेला हाम्रो लाइफ केही पनि होइन गयो तर आज यसको लागि हामी गर्नु छ गरौँ र गर्दैछौँ हामी सबैजना मिलेर है र आज मैले चाहिँ पहिलोपल्ट हो म यहाँ आइपुगेको आज मेरा पुरानो साथीलाई भेटेँ उहाँलाई चाहिँ म एकदम सेल्फ गर्न चाहन्छु एकदम धन्यवाद दिन चाहन्छु र यहाँहरू पनि आउनुभयो फेरि पनि हामी यसरी मिटिङ गरेर सबैजना साथीहरू हातेमालो गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा व्यक्त राख्दैछु र फेरि पनि मिटिङ भएछ भने अवश्य म पनि आउनेछु र म चाहिँ बसेँ गर्छु हेर्नुहोस् यहाँदेखि चाहिँ 80-90 किलोमिटर पर्छ होइन
कल गर्छु र उहाँ सरले आज बोलाउनु भएर म आएको नभए म उतै यहाँलाई कुनै मैले बोलेको कुनै दुई शब्द कुराहरू कुनै कम्युनिटीहरूमा यसको लागि क्षमा गर्न चाहन्छु। हवस् त। खुसी लागिरहेछ। धन्यवाद। उहाँ आज कष्ट दिए शिक्षक आएर फ्युचर हाउसको बारेमा एकदमै जनचेतना जगाएर जानुभयो र अब यस कार्यक्रमलाई अब यही अन्त्य भएको घोषणा गर्न चाहन्छु र सम्पूर्णलाई जय नेचर हाउस, जय